मैगर कविलास कुजान जय गुरु बाबा थारू मानक भाषा को भस्म बाटे हो निमांग थारू मीडिया से हमरा ये कार्यक्रम लगधारा रूप में चलेची बाटे ये आखिस 18 भाग हो ये 18 पैठार में हमरा थारू भाषा अथवा भाषा का क्षेत्र में साहित्य का क्षेत्र में शब्द का क्षेत्र में खनगर से काम कर रहा वरिष्ठ व्यक्तित्व हो का नाम आज लन्न बाटी मैगर कविला ये बहस कौन फे समुदाय कौन फे भाषा कौन फे लवज या उपभाषी का हना ठेस पुगे ना मानसिकता या मन साय नहीं हो हमारे एक तो उद्देश्य हो कि कौन फे या जोन हमरा थारू भाषा बालटी कला से हमरा अपन थारू भाषा ना कसी का समृद्ध बनाई सक भी कसी का स्थापित कर सक भी कसी का निमांग व शुद्ध बनाई सक भी या कर बारे में हमरा कई मेरे वरिष्ठ व्यक्तित्व होकर से बहस करती बाती आज बहस में हमरा भाषाविद भाषा शास्त्री वरिष्ठ व्यक्तित्व प्रोफेसर डाक्टर माधव प्रसाद पोखरेलज्यू वसँग लेखक साहित्यकार नाटककार गीतकार सुशील चौधरी वसँग हमार लावडगर का संपादक लेखक व साहित्यकार छविलाल कोपिला आना बलेला बाटी हमरा संग संग गोरखा पत्र का उपसंपादक लक्की चौधरी जी हन साहित्यकार भाषा क्षेत्र भाषा विज्ञ लक्की चौधरी जी फिर बोले लाटी साइट वहाँ आईटी हुई वहाँ आईटी हुई कल से हमारा बीच में जोड़ना प्रयास कर भी सबजना में हार्दिक स्वागत है आज को यो थारू मानक भाषा में और आदरणीय व्यक्तित्व जीव में यो थारू मानक भाषा को बहस भइराखेको बेला में हमी यसलाई चाहिँ नि थारू शब्दलाई कसरी शुद्ध रूप में लेख्न सकिन्छ यति बेला में खास में बहस भइराखेको बेला में दन्त्यत र मूर्धन्यत कसरी लेख्ने पश्चिमा थारू समुदाय में यसको बहस जारी छ त्यसै गरिकन एउटा अभ्यास भइराखेको छ थारू समुदायले अलिक छोटो बोल्ने गर्छन् छिटो बोल्ने गर्छन् त्यसकारणले ह्रस्व लेख्ने अभ्यास पनि प्रस्तावितको रूपमा सारिएको छ र आगन्तुक भाषालाई तत्सम र तद्भव कसरी लेख्ने भन्ने विषयमा पनि एक खालको बहस भइराखेको छ त्यसकारणले आजको यो बहसमा हामीले यो विषयमा केन्द्रित रहेर कसरी शुद्धिकरण शुद्ध या राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामी बहस गर्नेछौँ स्वागत गर्न चाहन्छौँ सबैमा सर्वप्रथम म छविलाल कोपिला सरलाई म पालो दिन चाहन्छु सरले अभ्यास गर्नुभएको जस्तै कि 2073 साल साउन 1-3 गतेसम्म उहाँको छलफल भएको थियो थारू भाषाको वर्ण निर्धारण त्यो अन्तर्गत उहाँले तालव्य तथडड मात्र बोल्छन् त्यसकारणले जस्तो बोल्छन् थारूहरू त्यस्तै लेख्नु पर्छ भन्ने रूपमा प्रस्तावितको रूपमा अघि बढाउनु भयो यो अभ्यास कस्तो लाग्यो सरलाई यो अभ्यास गर्दाखेरि कस्तो खालको आलोचनाहरू आए र किन गर्नुभयो भन्ने विषयमा छविलाल सरलाई आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्छु धन्यवाद सोमजी वैसगर थारू भाषामा बोलम त मजाको नाम लागल कागरकी माधव सर फेन बडा मै सबसे पहिले माधव सर है नमस्कार गर्नु वस्तक नानी सुशील सर आइल बडा उहाँले फेन मै अभिवादन गर्नु वही कार्यक्रम चलै चलक सोम सर है लक्की सर अभिन आइटी बडा ओ कारण से अब सायद हाम्रो असिया लग्नले फेन अब कार्यक्रम के निर्धारित समय फेन हुसेकलक कारण से अब हाम्रो कार्यक्रम सुरु कइसकले बति ते अब ये खास के बहस चलती बा खास के की बहस मन से थारून में एक किस्म के थारू भाषिन में जे बढ़ी थारू भाषा में लागल बा वहाँ है एक किस्म के चांसों के विषय गए पर मन में एक किस्म के खुलदुली लागल बा वही ओ मजा फिर हुई बा कना फिर लागल बा का करे की बहस नहीं देर चा जानकारी फिर नहीं हुई मन अपन अपन ढंग से लिखती रही अब ये बहस में हमरे इन का फायदा कल कल से हमरे सकबर का अगर था अपन जो निमांग भाषा बावई शब्द बावई ये है एक पटक फिर पाछे घूम के हमरे पुरान पुरान शब्द खिट करना मौका मिलल बावई ते जो ना अपने कली भखरे हमरे कुछ वर्ष पहले लगभग लगभग 5 वर्ष पुगे जाए दावई हमरे 2073 साल के सावन के 1-3 गटे डांग के घोराई में जनजाति उत्थान राष्ट्रीय प्रतिष्ठान के आयोजन में जो सरकारी संस्था के आयोजन में एक तो कार्यशाला गोष्ठी हुई 3 दिन के कार्यशाला गोष्ठी 3 दिन के कार्यशाला गोष्ठी में
हमरीन है भाषा के जौन हमार ध्वनि बा होई या हमार जौन जौन हमरे एक ठो भाषा लिखती आयल बटी हमार थन लेख्य अभ्यास के बहुत कमी कमजोरी रहे औ गोष्ठी से हमरे इनका लागल गल से हमरे ई भाषा में बहुत पाछे पड़ल बटी हमार लेख्य अभ्यास बहुत पाछे होय हमरे अपन अपन भाषा में उतना अभ्यास करे नहीं सकली कि ना करके एक किस्म के हमरी ने अनुभूति हुईलस वो हमरे टाइम में बहुत सारा जानकारी फिर ले ली ओ हमरे इन काल अगर से तीन दिन के में हमरे कुछ वर्ण निर्धारण कर ले बटी हमरे जस्ते थारू भाषा लिखे ला आपने हमार ध्वनि अनुसार के वो भाषा बेलस जाए था कि नहीं या हमरे जतरा हमरे हमरे साहित्य लिखती या कौन फिर लेख लिखती भाषा में लिखती वही है हमरे किसी के बेल सले से हमार समुदाय बुझी या हमार समुदाय के अपन मौलिकता आई या हमरे अपन ई पहचान है किसी जोगाप का नाम के एक किस्म के हमरी ने पाठ मिलल वही वो तीन दिन के बसाई में वो तीन दिन तो एकदम पर्याप्त समय तो नहीं हुई अभी जनलग बात फैन हुई कौन फैन सीखक लग बड़ा नम्मा अभ्यास साथ ते हमरे वो तीन दिन के जो कार्यशाला गोष्ठी कर ली तो तीन दिन के कार्यशाला में मैं कुछ यहाँ वर्ण हमरे निर्धारण कर लक वर्ण के बारे में मैं यहाँ लोगन थन जानकारी करम के थोड़ी सजिल हुई कहना मेरे के लागल जस्ते स्वर वर्ण में है वही संस्कृत में है स्वर अठो वर्ण वही स्वर अठो वर्ण मन से हमरे खास के नेपाली में हमरे अब तेरह अठो वर्ण प्रयोग हुई नेपाली भाषा में लेकिन हमरे थारू में है ये बेलसेवर हमरे अलग अलग तरीका लेके ये अलग अलग वर्ण के हमरे एक ठो निर्धारण कर ले बटी या एक ठो प्रस्तावित निर्धारण पास कर ले बटी ये स्वर वर्ण में का निकल से अ अ आ आ ई ई उ उ ए अ ओ ओ उ कह के हमरे 12 ठो स्वर वर्ण हमरे निर्धारण कर ये से आई आई औ औ हमारी बड़ी संभावना विषयगत वो समय हमरे ये छुट्टे चार ठो वर्ण के हमरे ये एक ठो प्रस्तावित या ये अभ्यास के क्रम में है ये फिर नाने शक न कि हमरे जो एक ठो प्रस्ताव न ले रही लेकिन अव्यय की अवस्था में हमरे ये ए आई ओ औ वाला हमरे ये वर्ण फिर हमरे बेल सती आयल बटी तेमे ना के ध्वनि थारू भाषा में ढेर से ढेर शब्द में ना के लिए बोलना ना के ध्वनि अलग और से सबको में चंद्र बिंदु हमरे लगा के जस्ते अ अ के जन मई बात कर लू एमे हमरे उसी कर ले बटी अम आह का ना हमार वर्ण में हमार ओमे स्पष्ट कर का था उच्चारण नहीं अलग और से हमरे एमे नहीं ढहले हुई वस्त्र ने व्यंजन वर्ण में हमरे क ख ग घ ङ च छ ज झ झ ट ठ ड ढ न प फ ब भ म ए र लावा स ह अत्रा ठो 25 ठो ई वर्ण हमरे निर्धारण कर लेबटी ते हमरे एमे य र ट ट ट ठ ड ढ हमरे प्रयोग ने कर ले हो सके 6 त्र गे ई हमरे 11 ठो ई फेन हमरे ने कर ले बटी यहां हमरे दोसर एक ठो संयुक्त वर्ण के फेन हमरे एक ठो प्रस्ताव का एनालिटिकल से महाप्राण व्यंजन वर्ण के हमरे नह मह रह लह की चार ठो वर्ण के हमरे कने या निर्धारण कर ले बटी असी के हमरे कुछ वर्ण के हमरे निर्धारण कर ले बटी वस्तक न है हमरे डंगोरा भाषा में नम उच्चारण दीर्घ कम हुलक वर से अभी हमरे सबको रस्सोकिल लिखना कहके हमरे आपन में प्रस्ताव पास कर ले बटी ओ ई फेन हमरे कर ले बटी वस्तक न है एक ठो दोसर प्रस्ताव बावे हमरे प्रस्तावित एक ठो निर्णय का कर ले बटी कल से नाव ठाव ओ ठर में अब बात के रूप में नेपाली अंग्रेजी या जौन जौन मेर के नाव आवे उहे चाहिँ हुबहु लिखना कहके सिके हमरे एक ठो प्रस्ताव कर ले बटी ते असी के हमरे आज ई जौन हमरे ई निर्धारण हु सकल पाछे हमरे अव्यय अभ्यास में हमरे लावा डगर त्रैमासिक अव्यय पांचवा वर्ष में ये फ्रेम में रह के हमरे अपन लावा डगर त्रैमासिक पत्रिका अव्यय ये प्रकाशित हुई थी बा जौन मैं एक संपादन फिर करती बटू
वास्तवमा नै गोरखा पत्र से कृष्णराज सर्वहारी जी फेन ए फ्रेम में रहके मोटामोटी ए फ्रेम भित्र रहके हमरे ई काम कै तयार भती त्यबे में ढेर चार्ज प्रश्न फेन आइल बा जस्ते मतलब आगंतुक शब्द है जस्ता कि तस्ते नन्ना बात फेन हमरी आइल बा एमे चार वर्ष के पीरियड में हमरे भाई तभी फेन कलो तीन दिन के समय अत्यधिक पर्याप्त समय नहीं हो वही कारण से हमरी ने मैं जौन तमें वर्ण जौन प्रस्तावित वर्ण के मैं उच्चारण के कि यहाँ लोगन सुन लू इवन हमरे ये अंतिम निष्कर्ष हो गया कि हमरे निकली हुई हमरे का कल निकल से ये पहले बिलस की हेरी कम से कम हमरे ये बिलस की हेरब तो हमरे कुछ न कुछ एक ठो मन भीतर हमार जौन हमरे उच्चारण करती हूँ सही ढोनी आई था कि नहीं आई यदि वही सही ध्वनि नहीं आई तो या हमरी ने अपठार पड़ता कल से हमरी एक विकल्प के रूप में कसी कैले से मजा हुई कना समेत के हमरे हमार पाठक लोगन से हमरे किसी के प्रस्ताव कर ले बटी ते यहाँ ढेर चास क्रिया प्रतिक्रिया फिर हमरे संकलन कर ले बटी हमरी ढेर चास फिनाइल वावई जस्ते अब यहाँ कायल वकल से आगंतुक शब्द प्रयोग नहीं करना कना एक किसी के हमरे एक किसी के आरोप फिर लागल जब हमरे अब बेल सती आयल बटी तो हमारे चाहे नहीं हो हमरे आगंतुक शब्द फिर प्रयोग करती आयल बटी आगंतुक शब्द लेकिन का हो गल से यहाँ दुई ठो हरेक भाषा में है या हरेक भाषा विज्ञान के नियम अनुसार आगंतुक शब्द है दुई मेर के बेल से सीख जाए या हमरे दुई मेर के हमरे वही है हमारे दुई ठो डगर से हमरे अपन भाषा में छिराई सकती ते उ कौन कौन डगर होते एक ठो टटसम एक ठो टटभव टटसम कलक हु बहु हमरे वही छिराई सकना जा भावे जस्ते भावे ओकर अक्षर ओकर मात्रा एक ठो फेन नहीं बिगाड़ के भीतर नन है टटसम तब जाके वही है जोन अपन मौलिक ध्वनि अनुसार के यदि हमरे अपन ओहेन आत करसी वही टटभव के रूप में हमरे बेल से सिकना कहिए दुई ठो डगर के लगर से हमरे अब्बे के अवस्था में कहा कल से हमरे दोसर डगर हमरे टटबब के रूप में हमरे हमार ध्वनि का बोलता वही ते हमरे हमार ध्वनि अनुसार के कुछ चार यहाँ अब भाषा जो शब्द निर्माण के बावई बात फिर आयल बावई ते वही कसी के अब हमरे टटबब के रूप में प्रयोग करना दस्ते उदाहरण उदाहरण है हमरे आजकल थारू भाषा के या नेपाली भाषा लोग फिर का कर से सामान्य भाषा में बोले गए उदाहरण कि हमरे ये उदाहरण है उदाहरण के रूप में हमरे अपन मौलिकता में ढालना होकर से उदाहरण तो चलन चलती के शब्द हो सबको जाने बोलती अलग शब्द हो सबको जाने बुझती अलग ओर से हमरे हुई है उदाहरण लिखते से हमार बोली भाषा में फर्क नहीं पड़ना कहीं एक किस्म की हमारे अनुभूति हुआ वो हमरे अब आपके दिन में हमरे उदाहरण है उदाहरण कह के लिखना हमार एक मानक के रूप में या कहीं हमारे लेख्य अभ्यास में है चाहे ये आशिकल बाबाई वास्तव में उन्होंने मैं कुछ बात यहाँ फिर ठपना मन लागल बाबाई आजकल एक व्याकरण और भाषा विज्ञान के अनुसार नेपाली भाषा के जस्ते बाबाई हमरे यहाँ हेर थी यहाँ अरा स पेट फारे स छेत्र गे कहीं के साथ जो वर्ण बोल लल मिल जाए बोले लिखना में वर्ण संस्कृत भाषा से लेलक मिलत असी के नेपाली भाषा में 29 ठो संस्कृत से लेलक जौन 29 ठो नेपाली भाषा के और 7 ठो संस्कृत भाषा से लेलक 36 ठो जौन वर्ण बा होई हमरे असी के ढेर चज हमरे इनका आर्टिकल से देवनागरी हमरे जे अब थारू भाषा बेलसती वाली हमारथन देवनागरी लिपि हमरे प्रयोग करलक वर्षे उस सकु वर्ण हमरे प्रयोग करना चाही कना एक ठो जौन बात आयल बाई लेकिन अब हमरे हमार कहा का हो कल से वो अनुसार संस्कृत में अतरा ढेर बाई जस्ते अब मैं तमें फिर कहूँ स्वर वर्ण में संस्कृत में स्वर अठो स्वर वर्ण बाई लिरी लिरी री री कह के फिर लेकिन अब नेपाली भाषा में वो चाहे हटा दहल का करे कि वो संस्कृत की हुईलक और से नेपाली में प्रयोग नहीं हुईलक कारण से हमरे हुई है नेपाली भाषा में फेन प्रयोग में नहीं आयल हो नहीं बेलस जाए हुए कारण से थारू भाषा में फेन सकु वर्ण चाहे उपयोग या कर बेलसे ही प्रटकना नहीं हो हमार जीव जौन जौन भाषा हमरे ली हमार या हमार जौन ध्वनि बा वही वो ध्वनि जौन जौन ध्वनि हमार जीव स्वीकारी वत्रिकी लेना कह के
हमरे मोटा मोटी बनाई लेवटी अब हमरे मैं अब ढेर बात नहीं गम छलफल के विषय में फिर आई बात जस्ते मैं एक एक बात अलग गंभीर बात जस्ते स स पेट फारे स और स के जौन ध्वनि उच्चारण हो ढेर जन हमरी इनका कथा कर से ते पेट फारे स नहीं लिख के पटलो सा लिख के मने अब हमार भाषा बिगाड़ दे कना आक्षेप लागल ते विषय में मैं नेपाली शिक्षक लोगन है का कलु गले से ठीक बा हमरे भाषा बिगाड़ल तो इन्हें एक किस्म के अनुभूति हुई डा गले से तुरे हमरे इन भाषा बिगाड़ आरोप लगाए डो गले से मही ई पेट फारे स की उच्चारण मही सुना दे पर सही उच्चारण का हटी पेट फारे स के अब हमरे ई पेट फारे स की वाला फेन का कहले बटी गले से हमरे ढेर से ढेरों में अब हेरती आइल बटी दस्ते ये ओम है देव पुराण लेख्यो अभ्यास में कावा कले पेट फारे स के उच्चारण ख उच्चारण होइत वो हमरे ककहरा सीखे और फेन हमरे खसा क्षेत्र गे कह के पढ़ली वो ओकर उच्चारण फेन मही काला आकल से ओकर उच्चारण चाहिँ ख उच्चारण आइट पेट फारे स के ढेर से ढेर पुराण लेख्य अभ्यास में काबिल गाठ गले से ख उच्चारण आइट ख उच्चारण अलग और से ओ नेपाली भाषा में कही या थारू भाषा में कही हमरे जत्र हमरे बोलथी ओकर सही उच्चारण स जो पाटलो स जो पर ये मोटो साफन स उच्चारण नहीं अलग और से हमरे चाहे जौन लिखथी पाटलो स ये ठीक हो कना मेरे के आइट उस तक नन्हे अड़ा के उच्चारण फिर नया जस्ते हमरे कौनो फिर शब्द अड़ा र अलग शब्द चाहे बेल से लगती थी ओकर था में न की उच्चारण आइट सिद्धान्त धन्यवाद म फेरि पनि पालो दिन्छु छविलाल कोपिला सर म फेरि पनि पालो दिन्छु भर्खरै हाम्रो गोर्खापत्रको उपसम्पादक लक्की चौधरीज्यू आइसक्नु भएको छ भाषाको विषयमा धेरै नै बहस गरिराख्नु भएको छ उहाँ पनि धेरै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ साथसाथै हमारपौरा.com को सम्पादक र सञ्चालक पनि हुनुहुन्छ लक्की सरलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो थारू मानक भाषामा लक्की सरको थोरै फरक मत छ जस्तो बोल्छौँ त्यस्तो होइन आगन्तुकको तत्समको रूपमा कतिपय शब्दलाई लिनुपर्छ भन्नु भन्ने पनि छ यसकारणले लक्की सरको आफ्नो यो बिचमा आफ्नो यो विचार व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद सोम सर आदरणीय गुरु माधवज्यू सम्पूर्ण सहभागी साथीहरू हामी भाषाको प्रारम्भिक चरणमै छौँ अझैसम्म यो सहभागिताको हिसाबले पनि आज जम्मा 5 स्थान मात्र छौँ सहभागी पनि धेरै कम छौँ उता थारू कल्याणकारीको बहस पनि 2 बजेबाटै सुरु भइसक्यो त्यही भएर दुवैतिर सँगै भएको छ आज भाषाको बहस छिटपुट रूपमा त धेरै अगाडिदेखि सुरु भएको हो तर ठेट रूपमा चाहिँ दाङमा भेला भइसकेपछि एकदम चर्को रूपमा बहस चाहिँ त्यहाँबाट सुरु भएको हो अब छविलाल कोपिला सरहरूदेखि लिएर अब सुशील सरहरूले टाइम टाइममा कार्यपत्र पनि प्रस्तुत गरिराख्नु भएको छ अनि त्यो विषयमा व्यापक बहस सुरु भइसकेपछि अब यो सतहमा आयो अलिकति बोल्ने मात्रै बोल्दै जाने हो भने त त्यसको केही फरक केही समस्या पर्दैन बोलीचालीमा लेख्न सुरु गरिसकेपछि त्यसको रिजल्ट देखिन्छ हामीले लेख्न सुरु गऱ्यौँ त्यही भए त्यसैले त्यसको प्रतिक्रियाहरू बढी आयो अब लेख्नलाई अब एउटा मानक बनाउने चरणमा हामी छौँ भनेपछि लेख्नु त पर्छ नलेखेर त मानक बन्दैन बोलेर मात्र मानक बन्दैन तथ्यले मात्र मानक बन्दैन लेख्य पनि गर्नु पर्यो अब लेख्य गर्नु भनेको नि दस्तावेजीकरण गर्नु हो दस्तावेजीकरण भनेको इतिहास बनाउनु हो हामी त्यसैले यो पछिल्लो समय जुन आयो अब दाङको प्रस्ताव आइसकेपछि अब दाङको भेलालाई हामीले धन्यवाद दिनुपर्छ अब जसरी उहाँहरूले एक किसिमको वर्ण निर्धारण गरेर आउनुभयो त्यो वर्णअनुसारले उहाँले लेख्न सुरु गरिसकेपछि त्यसपछि भाषामा अलिकति थारू भाषाको लेखाइमा अलिकति तरङ्ग आएको हो नत्र आफ्नो हिसाबले त हामी लेखेकै थियौँ त्योभन्दा अगाडि
जति जति पत्र पत्रिकाहरू प्रकाशन भए, विद्वासहरू प्रकाशन भए, थारू भाषाको पुस्तकहरू प्रकाशन भए, सबै आफ्नो हिसाबले लेखेकै थियौँ। जस्तै थारू पत्रिका सुरु गर्दा 2059 सालमा मैले पनि पत्रिकाको सम्पादन प्रकाशन आफै गरेँ, आफ्नो हिसाबले लेखेकै थिएँ। दैनिक पत्रिका चलाएँ, आफ्नो हिसाबले गरेकै थिएँ। त्योभन्दा अगाडि गोजाली परिवारले 28 सालमा पत्रिका निकाल्यो, उनीहरूले पनि लेखेकै थिए। हामीले जति पुस्तक निकाल्यौँ, जस्तै मैले पनि अब आधा दर्जन किताब निकालेको छु, त्यसमा पनि थारू भाषाको पुस्तक छ आधीभन्दा बढी, त्यसमा पनि लेखिएकै छ। भनेपछि अब हाम्रो लेख्ने ट्र्याक कहाँ, हामीले लेख्ने के आधारले लेख्ने भन्ने थियो। अब लेख्दाखेरि पक्कै हामी भारोपेली परिवार भनेर पढ्दै आयौँ, हामी देवनागरी लिपि भनेर पढ्दै आयौँ, हामी सकि नसकि कनी पुठी बच्चैदेखि वर्णमाला सिक्यौँ, एबिसिडीदेखि लिएर कता लखीजी, मेरो लाइन एक्सन गएको थियो, नेट गएको थियो, योभन्दा अगाडि केही पोइन्ट केही छुट्यो भने त्यो चाहिँ दोहोऱ्याउनु होला है। ए होइन सर, म भर्खर सुरु गरेको हो। ल ठिकै छ, जस्तै हामीलाई अब गुरुहरूले सिकाउनु भयो नि, हामीले त पढ्दाखेरि सुरुमा वर्णहरू सिक्यौँ, तर त्यो वर्ण हामीले देवनागरीमा सिक्यौँ, भारतीय परिवार अन्तर्गत सिक्यौँ, अनि त्यो सिक्दा यति गाह्रो भयो हामीलाई, मुस्किलले सिक्यौँ। अब सिकिसकेपछि अलि लेख्ने अवस्थामा आइसकेपछि अब यसो होइन यसो गर्नुपर्छ, अब यसो होइन यसो गर्नुपर्छ भनेर त्यसले ट्र्याक अलिकति विचलन भयो भने हाम्रो लेखाइमा र हाम्रो सोचाइमा पनि परिवर्तन आउन सक्छ। अब एउटा हाम्रो तर्क के हो भने, हामी देवनागरी लिपिमा भारोपेली अन्तर्गतमा छौँ भनेपछि हामीले त्यो अनुसार नै लेख्नुपर्छ। तत्सम शब्दहरू जति छन् ती तत्सम शब्दहरूलाई बिगार्न पाइँदैन। अब तद्भव शब्दहरू हामीले चाहिँ थारू जनजिब्रो अनुसार बोल्नुपर्छ, लेख्नुपर्छ भनेर जुन किसिमको थारू हाम्रो दाङ बेलाको प्रस्ताव आयो, त्यसमा विमति छैन। किन छैन भनेपछि पश्चिमको एक किसिमको उच्चारण, पश्चिमको उच्चारण जे छ दाङदेखि पश्चिम, खास गरी कञ्चनपुरसम्मको उच्चारण एक किसिमको उच्चारण छ, त्योदेखि चितवनसम्मको, कपिल वस्तुदेखि चितवनसम्मको एक किसिमको उच्चारण छ, त्योभन्दा पूर्व गयो भने 70-70 उच्चारण छ, अझै तपाईँ झापा मोरङमा जानुहुन्छ भने अर्को उच्चारण छ। भनेपछि हामी थारू मानक भाषा कतिवटा बनाउने भन्ने, लखीजी एउटा तपाईँलाई सोधिहालौँ, तपाईँको विचारमा त्यो थारूको फरक फरक उच्चारण चाहिँ कति थुप्रा होला? कञ्चन कैलाली कञ्चनपुरको एक थुप्रो मान्नुहोस् हाम्रो प्रोनाउन्सिएसनमा केही केही फरक छ, हेर्नु जिल्लाभित्र पनि फरक छ। जस्तै म कैलालीको भाषा बोले भने मैले म जैम जैम भन्छु, खैम भन्छु, अनि शब्दको कुरो भएन, शब्द त फरक परिहाल्छ फलक फला। मैले भने के भने त्यो एउटाले बोलेको अर्काले बुझ्न नसक्ने, जस्तो अब के भने थारूहरू अहिले यहाँ तपाईँहरू यो थुप्रोमा दाङदेखि बर्दियासम्मका थुप्रामा हुने थारूहरू त थारू भाषामा बोल्नुभयो अघि, अब लक्कीजी त त्यो एरियाको होइन, तपाईँले नेपालीमा बोल्नु पर्यो भनेपछि कहाँदेखि कुन क्षेत्रसम्मका थारू चाहिँ थारू भाषामा बोल्न पाउँछन्, कुन क्षेत्र काटेपछि नेपालीमा बोल्नुपर्छ भनेपछि त्यो तपाईँ ती थप जुन जुन थारूले थारू भाषामा बोल्नु पर्यो भने जम्मा कति थुप्रा थारू हुँदो रहेछन् भनेको मैले। कञ्चनपुरदेखि हामीले कपिल वस्तुसम्म हाम्रो डाङको लवज आउँछ, म लेख्छु एउटा कहाँदेखि कञ्चनपुरदेखि कपिल वस्तुसम्म, ल कञ्चनपुर कपिल वस्तु म टिप है, कञ्चनपुर कपिल वस्तु एक, अर्को दोस्रो कपिल वस्तु र नवलपरासीसम्मको एक किसिमको फेरि आउँछ पूर्व है, कपिल वस्तु नवलपरासी दोस्रो दोस्रो थुप्रो, चितवनको फेरि अलिकति फरक छ, नबुझ्ने गरी चितवन मात्रै नबुझ्ने त होइन, हामी बुझ्ने त सबै बुझ्छौँ, तर बोल्ने नवलपुर र चितवन, नवलपुर र चितवनको नवलपुर र चितवन अब तिन भयो चार भन्नु, परासी परासी रूपन्देहीसम्म यो चितवनकै पर्यो त पनि चितवनको होइन,
पराशी रूपन्देहीसम्म नि एउटै हो चितवन कि कपिल वस्तु पराशी सम्म त एउटै त्यो नवल पुरै भाग हजुर हजुर भाइसक चितवन नवल पराशी पराशी अलि फरक छ पराशी र यो रूपन्देही सम्मको ठीक छ चितवन चितवन सम्म फेरि भन्नाले एकदमै भास डिफरेंस छैन नवलपुर र चितवन मैले फरकको कुरा गर्न मैले के भन्थे भने नवलपुर र चितवन हो नवलपुर र चितवन नो ठीक छ अर्को अर्को जहाँ चाहिँ पुगेपछि दुई ठाउँका थारुहरूले नेपाली बोल्नु परिहाल्यो थारु नै बोल्न पाउने कहाँदेखि कहाँसम्म कुन सिमलामा काटेपछि नेपाली बोलिहाल्नु पर्ने मैले त्यो सोध त्यहाँ जम्मा कति थुप्रा छन् तपाईँ त अब गोर्खापत्रमा हुनुहुन्छ तपाईँलाई थाहा छ दाङ देउखरिया सबै बोल्छौँ हामी सबै दाङ देउखुरी अनि अब बर्दिया बाँके कैलाली कञ्चनपुर बर्दिया बाँके कैलाली ठीक छ अब यहाँ चितवन पूर्व जानु पर्यो अलि होइन कि अनि यहाँ पनि दुई थुप्रा हुन् कि अब त्यहाँ दुईटा थुप्रा हुन् कि यहाँ सबैले सबैको एउटै थारू भाषा बोल्न सक्दैनन् होला किनभने तपाईँको कोशीसम्म भन्नु न सप्तरीदेखि पर्सासम्म एउटै न पर्सा बाह्रसम्म एउटै न होला बाह्र पर्साको एउटा एक किसिमको छ हो बाह्र पर्सा एउटा भन्नुहोस् अनि अब सप्तरीदेखि धनुषा अर्को भन्दा हुन्छ होइन बोल्छन् बोल्दैनन् भने बुझ्न त बुझ्छन् कि तर दुई ठाउँमा थारू भेटे थारू भाषामै बोल्छन् कि नेपालीमा बोल्छन् मैले त्यो मात्रै सोधेको होइन उनीहरू त थारू भाषामा बुझ्छन् जस्तै हामी पश्चिम कैलालीदेखि कपिल वस्तुसम्म बोल्दाखेरि दाङमा डङ्गाली भाषा डङ्गौरा भाषा बोल्छौँ हामीलाई सम्पर्क नेपाली भाषा बोल्नु पर्दैन ल ठिकै छ अब तपाईँको अगाडि बढाउनुहोस् अगाडि बढाउनु सकिन्छ अनि पूर्वपट्टि कोचिलाहरू छ कोचिला भाषाहरू सप्तरी सुनसरीहरूतिर त्यो बोल्छन् त्यो अब त्यो महोत्तरी धनुषा रौतहा तिनीहरूमा पनि जोडिन्छ तर यिनीहरूको बढी त्यहाँ भोजपुरीसँग छ अब तपाईँ कपिल वस्तुतिर त अवधिसँग पनि प्रभावित छ होइन अनि पूर्वको मोरङ्गिया अब अर्को छ होइन मोरङ्गियाहरूको अर्को मोरङ्ग र सुनसरी त एउटै होला सुनसरी सप्तरी त उयो हो एउटै हो ठिकै छ ल अब तपाईँ तपाईँको अगाडि बढाउन मैले चाहिँ एकछिन सोध्नुपर्ने छ मेरो समस्या तपाईँलाई सोधेको मैले अब हामीले बहस गर्दै आएको अब यहाँ हजुर पनि भएको हुनाले पनि भाषाको अब गुरु नै हुनुहुन्छ अब हामीलाई गाइड गर्नुपर्ने के हो भने हामी आपसमा तर्क वितर्क गरिरहेछ वाद विवाद पनि भइरहेछ हाम्रो र हामीले के भनिरहेछौँ भने हामी भारोपेली परिवारभित्रकै भाषा बोल्छौँ देवनागरी लिपि लेख्छौँ हामीले आफ्नो लिपि यो भनेर अहिलेसम्म फाइन्ड आउट गरेका छैनौँ भनेपछि अब हामीले लेख्दाखेरि जसरी वर्ण निर्धारण भयो वर्ण निर्धारण गर्दाखेरि त हामीले जसरी नेपाली शब्दको व्याकरण जसरी छ त्यो अनुसार पढ्दै आयौँ सिक्दै आयौँ सुरुदेखि हामीले अब साथीहरूले डाङको भेलाबाट वर्ण निर्धारण गरेपछि केही छोड्नु भयो केही लिनुभयो त्यो वर्ण निर्धारण गरेपछि अब साथीहरूको भनाइ एक किसिमको सही होला कि हामी जे बोल्छौँ त्यो लेख्छौँ यो वर्ण हाम्रो जनजीवनमा आउँदैन त्यसैले यसलाई नलिउँ भन्ने होला र मेरो तर्क चाहिँ के छ भने अब हामी डाङदेखि पश्चिमको कपिल वस्तुदेखि पश्चिमको लियौँ भने एक किसिमको जनजीवन छ के घट्यो म पनि कैलालीकै मान्छे हुँ अलिकत पूर्व जाने बित्तिकै तपाईँ कपिल वस्तुदेखि चितवनदेखि पूर्व जानुभयो भने त्यहाँ त हाम्रो वर्ण दाङको जस्तो फरक छैन अलि के अरे समानता छैन त्यहाँ वर्ण फरक छ जस्तै हामी छविलाल कोपिलाल अघि भन्नुभयो हामी तालव्य मात्र ट ट मात्रै बोल्छौँ स पातलो मात्रै बोल्छौँ
ह्रस्व मात्र हामीले बोल्छौँ भनिएपछि पूर्वको ठाकुरले त्यो गर्दैन ठ्याक्कै। मैले भने कपिल वस्तु पूर्व जानुभयो भने उनीहरू दन्त्य पनि बोल्छ, तालव्य पनि बोल्छ, ह्रस्व पनि बोल्छ, दीर्घ पनि बोल्छ। र पश्चिमको मान्छेले सबै ह्रस्व बोल्छन् भन्ने पनि होइन, त्यसमा म पनि सहमत छैन, किनकि म पनि पश्चिमकै मान्छे हो। त्यसमा हामी सबै ह्रस्व मात्र बोल्छौँ, ह्रस्य मात्र लेख्नु पर्छ भन्नुभयो भने अब मेरो जन जिब्रो टेस्ट हुनु पर्यो नि त, हाम्रो युवाहरूको जिब्रो टेस्ट हुनु पर्यो कि मैले बोल्दाखेरि चौधरी बोल्दाखेरि मैले ह्रस्व बोलेँ कि दीर्घ बोलेँ, थारू बोल्दाखेरि मैले ह्रस्व बोलेँ कि दीर्घ बोलेँ। यो टेस्ट अरू बोला भन्नुहोस् न, यो त सकिएको छैन छ वाला केही छैन। तपाईँको भनाइ अनुसार चाहिँ के भने देवनागरीमा भएका कुरा थारू भाषा लेख्दा जस्ताको तस्तै प्रयोग गर्नु राम्रो भन्ने तपाईँको प्रस्ताव, तपाईँको प्रस्ताव त्यही बुझिहाल्यो। अब तपाईँको झन्डै सकियो होला, अर्को केही विशेष छैन जस्तो होइन, यही हो मैले त भनेको। ठिकै छ, अब उहाँले बोल्नुभयो, सुशीलजीले बोल्नु। हजुर, कोपिलाजीले जस्तो बोल्छौँ त्यस्तै लेख्नुपर्छ भन्ने एक किसिमले, अर्को चाहिँ नि जस्तै एउटा वर्ण निर्धारण गर्नुभयो लक्की सरले, सबै वर्ण प्रयोग गर्नुपर्छ, भाषालाई समृद्ध बनाउनु पर्छ भन्ने लाइनमा केही कुराहरू अहिले पनि धेरै कुरा राखिसक्नु भएको छ। सुशील चौधरीज्यूको चाहिँ कुरा सुनौँ यस बिचमा, त्यसपछि हामी गुरुलाई दिउँला। धन्यवाद। भाषिक मानकताको क्षेत्रमा अत्यन्त ठुलो भूमिका निर्वाह गर्दै आउनुभएको माधव सर हुनुहुन्छ, उहाँहरूको अगाडि हामीले एउटा महान अभियान भाषिक मानकताको अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले जुन एउटा सङ्गठनमै भनौँ यसलाई काम गर्दैछौँ, यो एउटा इभेन्ट हो, एउटा महत्त्वपूर्ण कडीको रूपमा मैले लिएको छु, यो ठुलो अवसर पनि हो। भाषा कसरी मानक हुन्छ, यसका आधार के हुन्, अनि कुन भाषा कसरी बन्यो भन्ने आदि इत्यादि त अब भाषाशास्त्रीहरूले प्राज्ञिक ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ, त्यो कुरा हाम्रोमा पनि लागु हुन्छ होला जस्तो मलाई लाग्छ। अब हामी चाहिँ एकदमै फास्ट ट्र्याकमा गइहाल्ने, कुनै कुरालाई मिचेर अगाडि बढिहाल्ने भन्ने हुँदैन होला, किन भन्दाखेरि अङ्ग्रेजी भाषाको मानक हुने क्रममा पेलिएको पापड, नेपाली भाषा को शब्दकोश निकाल्दा 40-50 वर्ष लागेको त्यो इतिहास, हिन्दी भाषा र उर्दू भाषाको झगडा र उनीहरूको मानकताका किचलोहरू, र भर्खरै नेपाली भाषामा भएको तानातान र गोदागोदको स्थिति पनि, सबै पृष्ठभूमिहरू हामीले राख्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर अब म सबभन्दा पहिले के भन्छु भन्दा, सुरुमा त थारू भाषालाई भाषा हो कि होइन भन्ने नै प्रश्न जस्तो थियो, तर थारू भाषाले आफूलाई एउटा स्वतन्त्र भाषाको रूपमा स्थापित गर्यो र अहिले सबै भाषाविद र शास्त्रीहरूले थारू भाषा हो भन्ने कुरा आएको छ, तसर्थ यो एउटा विकास भएर एउटा मानक त भइ नै हाल्यो, यो तसर्थ हामीले धेरै काम गरेका छौँ भन्ने कुरा यसलाई देखाउँछ। अर्को कुरा, थारू भाषा भनेको नेपालको दोस्रो ठुलो भाषा हो भूगोलको, नेपाली भाषा 77 जिल्लामा सरकारी कामकाजको भाषा भएको हुनाले त्यो बोलिन्छ, देखिन्छ, र धेरै भाषिकाहरू छन्। माधव सरले नै अब 5 थुप्रोहरू छ भन्नुभयो, पछि 8 थुप्रोको कुरा पनि आए, अहिले अब डोटेली र आदि इत्यादिहरू थोरू बढिरहेछन् नेपाली भाषिकामा पनि, थारूमा पनि त्यस्तै 5-7 थुप्राहरू छन्। यो तर समग्रमा हेर्दाखेरि थारू भाषा नेपाली भाषापछिको दोस्रो ठुलो भाषा हो, जनसङ्ख्याको हिसाबले त मैथिली भाषा भोजपुरी भाषा आउँछ, तर भूगोलको हिसाबले झापादेखि कञ्चनपुरसम्म र भित्री मधेसहरू तराई भित्री तराईहरूमा बोलिने भाषा थारू भाषा हो, भनेपछि सम्पर्क भाषाको हिसाबले थारू भाषा नेपाली पछिको दोस्रो भाषा हो। मैथिलीको आफ्नै एरिया छ, क्षेत्र छ, भूगोल छ, भोजपुरी बज्जिकाहरूको आफ्नै छ, अवधिको आफ्नै छ, उर्दू एकदमै मिश्रित ठाउँमा सीमित छ, र अरू अरू पहाडी जनजातिहरूको भाषा को आफ्नै भूगोलहरू छ, तर थारू भाषा, थारू जाति, थारू भाषा भन्ने बित्तिकै झापादेखि कञ्चन हाम्रो भाषिकाहरूमा केही फरक हुन सक्ला, तर हाम्रो
थारू जाति को एउटा साझा मनोविज्ञान र साझा पहिचान पनि बनिरहेको छ अहिले यो राजनीति को महत्वपूर्ण पाटो पनि हो भाषा राजनीति पनि हो त्यही भए हुनाले यो सबै तहबाट सोच्नु पर्छ जस्तो मलाई लाग्छ यो मानक बनाउँदाखेरि र एउटा अब कसरी मानक हुन्छ भन्ने कुरा त अब माधव सरले अहिले केही भन्नु नै हुन्छ र पहिले पनि थोरै छलफलहरू भइसकेको त्यसमा म जान चाहन्न म के कुरामा फोकस गर्न चाहन्छु भने मानक भाषा बनाउने भनेपछि मैले बुझेको सामान्य लाटो बुद्धिमा बुझेको धेरै भाषिकाहरू हुन्छन् भूगोलका आधारमा र विभिन्न आधारमा फरक विविधता हुन्छ र सबैले बुझ्ने गरी लेख्दाखेरि र बोल्दा सबैले बुझ्ने गरी हुने भाषा मानक भाषा हो भन्ने मैले बुझेको त्यो बुझिसकेपछि अब हामीले डङ्गौरा मूलको पश्चिमा थारू भाषा को सन्दर्भमा धेरै हामीले दन्ते प्रयोग गर्ने कुरा चाहिँ यथार्थ हो तर दन्ते मात्रै छ तालव्य छैन तालव्य छ तालव्य मात्र धेरै बोल्छौँ हामी दन्ते छैन भन्ने कुरा छैन र भाषा परिवर्तनशील विषय भएको हुनाले अहिले के चिज कस्तो अभ्यास भएको छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ जहाँसम्म नेपाली भाषा आन्दोलनको झर्रोवादी आन्दोलनले नेपाली भाषालाई लोक बोली र जनबोलीका धेरै छ हाम्रोमा त्यसलाई समृद्ध बनाउने कुरा मेरो भूमिका लाग्छ तर नेपालको यो भाषा हो भनेर यदि हामी बहस गर्छौँ भने यसमा दुइटै दन्ते र तालव्य दुइटै मिलाएर जानुपर्ने हुन्छ जस्तै कपिल वस्तुसम्म हामीले तराजुरी भनेर उहाँहरूले भन्नुहुन्छ त्यो अभ्यास त्यहाँ धेरै नै भइसकेको रहेछ तर कपिल वस्तु दाङको नजिकको जोडिएको जिल्ला भएको हुनाले अत्याधिक कुराहरू खासै फरक त मैले देख्दिनँ तर लेखेर कथ्यमा थोरै उहाँहरू यतापट्टि रहेको चाहिँ हाम्रो भाषा सम्बन्धी भएका सम्मेलनहरूमा पनि ती कुराहरू उजागर भएका छन् तसर्थ अब आगन्तुक शब्दको हिसाबमा मेरो आफ्नो अहिलेसम्मको अभ्यासबाट के निष्कर्षमा केही महत्त्वपूर्ण परिभाषित शब्दहरू छन् ती परिभाषित शब्दहरूलाई तत्काल हामीले परिवर्तन नगरौँ तर अपभ्रंश भएर आइसकेका शब्दहरू छन् भने त्यसलाई सहजै हामीले त्यही ढङ्गले लेखौँ त्यो अपभ्रंश भएर आइसकेको शब्द छ भने त हामीलाई फेरि उता मूलतिर गइरहनु परेन त्यो हामीले लिइसक्यौँ त्यसलाई हामीले आफ्नो स्वरूप निर्धारण गरिसक्यौँ भने किन फेरि हामी पछाडि फर्केर जाने हाम्रो जे लवज हो त्यसैबाट लेख्दा भयो जस्तै अदालत भन्ने शब्द प्रतिवेदन भन्ने शब्द प्रधान सम्पादक भन्ने शब्द प्रधानमन्त्री भन्ने शब्द यस्ता केही संवैधानिक र कानुनी र परिभाषित शब्दहरू छन् जसले विभिन्न अर्थ राख्छ र त्यसले भोलि गएर अर्को अर्थ पनि लाग्न सक्ने र ठुलो घटना हुन सक्ने हुनाले तत्काललाई हामीले ती शब्दहरूलाई तोडमडोड गरेर नजाउँ भन्ने मेरो आफ्नो बुझाइ छ त्यसो गर्दाखेरि थोरै शब्द मात्रै बाँकी रहन्छन् त्यही भएर यो कुरा महत्त्वपूर्ण हुन्छ होला भन्ने मलाई लाग्छ र अब नयाँ परिवेशमा हामीले मानक भाषा बनाउनको निम्ति एउटा छेडिरहेको अहिलेको समय सापेक्षतामा हाम्रो अभ्यास किनेको दाङमा भएको वर्ण निर्धारण कार्यक्रममा सहजीकरण गर्नुभएको थियो पदम राईले उहाँले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो कि तिन दिन समय भनेको अत्यन्त कम हो कति कुरामा हामीले ध्यान दिन सक्यौँ या सकेनौँ यो कम्तीमा 15 दिन 20 दिन बसेर पोलिटिक्स कसेर गऱ्यो भने एउटा प्रारूप तयार हुन सक्थ्यो
त्यही भएर यो नै अन्तिम हो भन्ने कुरा छैन, यसमा धेरै कुराहरू छुटेका हुनसक्छन् भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। तर एउटा भाषाशास्त्रीय माध्यमबाट जुन प्रयास भयो त्यो त सराहनीय छ, त्यो इतिहास हो, ऐतिहासिक नै हो, त्यसले नै यो अहिले भाषिक लेखनको हाम्रो महाबहस सिर्जना गरिदिएको छ, यो धेरै राम्रो कुरा छ। त्यसो भएको हुनाले यो भाषा जस्तै अब अहिले हामीले मलाई भन्नुहुन्छ भने मलाई सबै थुप्रोको भाषा मैले बुझ्छु र धेरै थुप्रोहरू मैले बोल्न पनि सक्छु, किनभने म हिँड्छु, लेख्छु, पढ्छु, साथीहरूसँग भेट हुन्छ, त्यस आधारमा मैले त्यसलाई एक्सेप्टेन्स स्वीकार गरिरहेको छु भने त्यसको प्रभाव त पर्छ। त्यो सुशीलजीको जानकारीमा कति थुप्रा छन्? सुशीलजी तपाईँको जानकारीमा कति थुप्रा छन्? यसो एरिया घुमाए, यसो अड्कल गर्नुहोस् न, यहाँदेखि यहाँसम्म एउटा छ, यहाँदेखि यहाँसम्म। हजुर, मेरो अघि नै लगीजीले भनेकोमा खासै फरक छैन, थोरै फरक छ। जस्तै मोरङ सुनसरी कोसीपारीको एउटा थुप्रो भन्न सकिन्छ, त्यसपछि त्यसमा सप्तरी पनि मिलाउँदा हुन्छ जस्तो मलाई लाग्छ, सप्तरी र सिराहा, त्यस अलि ठुलो थुप्रो फेरि, त्यसपछि रौतहट सर्लाहीदेखि यतातिर पर्सासम्म आउँदाखेरि एउटा थुप्रो भन्न सक्छ, भनेपछि ठुला दुईवटा थुप्राहरू त्यहाँ छन्। त्यसपछि चितवन र नवलपुर भन्दै हुनुहुन्थ्यो, चितवन नवलपरासीको नवलपुर एउटा थुप्रो हो, यो न भोजपुरीतिर जान्छ न हाम्रो यता पश्चिमकोतिर अलिकति त्यति धेरै टच गर्छ, न थोरै टच भनेको पर्सासँग चाहिँ गर्छ यसले। तर अस्ति एउटा बहसमा एकजना साथीले प्रस्तुत गरेका आधारहरू हेर्दाखेरि एकदमै धेरै समृद्ध र धेरै आधारहरू धेरै बोलियो रूपमा त्यहाँको भाषिका रहेछ भन्ने मैले त्यति अध्ययन थिएन त्यो बेला थोरै थाहा पाएँ। त्यसपछि नवलपरासी पश्चिमदेखि कञ्चनपुरसम्मको एउटा थुप्रो हो, यसभित्र साना साना थुप्रा छन्, ती त्यसै गलेर जान्छन्, त्यो समस्या छैन। एउटा अहिले जस्तै कैलाली र कञ्चनपुर, पश्चिम कैलाली र पूर्व कञ्चनपुर, यो एउटा भूगोलमा रहेको राणा थारू भाषामा हामीले उहाँहरूको सबै बुझ्छौँ, हामीले उहाँहरूले पनि हाम्रो सबै बुझ्नुहुन्छ, तर बोल्ने शैली र अभ्यासमा उहाँहरूले हामी फरक हौँ भनेर नै दाबी गर्नुभएको छ, त्यो चाहिँ अब छलफल गरेर अगाडि जाने कुरा हुन्छ होला। त्यही भएर राणा थारूको एउटा, त्यसो पश्चिम नेपालको एउटा भयो, चितवन केन्द्र भएर एउटा तिनवटा भयो, अनि पछि अगाडिको दुईवटा गरेर पाँचवटा पाँच छवटा थुप्रोहरू मैले देख्छु, ती थुप्रोहरूमै अहिले अगाडि बढिरहेको जस्तो देखिन्छ। हजुर, त्यही भएर यो आगन्तुक शब्दहरू मैले त्यसरी लेखौँ र सकेसम्म हामीसँग भएको ठेट थारू शब्दहरूलाई ठेट थारू मैले लेखौँ र अपभ्रंश भएर हामीले लिइसकेको स्वीकार गरिसकेकोलाई अपभ्रंशमै लेखौँ, प्राविधिक शब्दहरूलाई अहिले नबिगारौँ भनेर लेख्नुपर्छ भने चाहिँ यो मेरो यसको आधार कसरी मैले मेरो तर्क के छ भने विगत 50 वर्षदेखिको लामो लेखाएको अनुभव पनि छ हामीले र केही कुराहरू स्वीकार गरिसकेका छौँ, विगतका अनुभव र अभ्यासलाई पनि ध्यानमा दिँदै अगाडिका कुरालाई पनि ध्यान दिँदै अगाडि गर्न सकियो भने सबैले मान्ने खालको मानक भाषा हुन सक्ला कि भन्ने चाहिँ मेरो आफ्नो तर्क रहेको छ। मैले यति कुरा भने अहिले धन्यवाद सुशील दाजुलाई। अब कि दुई तिनवटा कुराहरू आए, अब यो दुई तिनवटा कुराहरूलाई कसरी मिलन बिन्दुमा ल्याउन सकिन्छ होला, कसरी सहज बनाउन सकिन्छ होला? प्रोफेसर डाक्टर माधव प्रसाद प्रोफेसर, मेरो एकछिन भिडियो बिग्रिया छ, सुन्न चाहिँ सुनिन्छ होला, आउला एकछिनमा भिडियो चाहिँ। यहाँहरूले राम्रै कुरा भन्नुभयो, यहाँ चाहिँ कस्तो भने यो सबैभन्दा बढ्ता यो मानकीकरणको कुरो, वर्ण निर्धारणको कुरो लाई विचार गर्दाखेरि र त्यो आफ्नो चिनारीको कुरो, हामी सबै थारू हौँ भन्ने थारू एकताको कुरो,
त्यो सांस्कृतिक एकताको कुरो अनि त्यो भाषिक विविधताको कुरो अहिलेको समस्या कस्तो छ थारूमा भने जातीय एकता सांस्कृतिक एकता जातीय एकता छ सांस्कृतिक एकता छ तर भाषिक विविधता छ यो त्यसैले यो त्यसैले यो मानकीकरण यो एकता चाहिँ तपाईँहरूले के काम गर्नुपर्छ होला भने यो हामीले एउटा एउटा कुरो के बुझ्नुपर्छ भने थारूमा जातीय एकता छ सांस्कृतिक एकता छ तर भाषिक विविधता छ भन्ने कुरो स्वीकार गर्नु पर्यो अनि एउटा यो कुरो स्वीकार गर्नु पर्यो अनि अर्को के छ भने तपाईँहरूले अब अहिले नेपाल चाहिँ त्यो सङ्घीय के अरे गणराज्यमा नेपाल परिवर्तित छ र एउटा सङ्घ चाहिँ अहिले अब सातवटा प्रदेशमा विभाजित छ र सातवटा प्रदेशभित्र आफ्ना आफ्ना पालिकाहरू छन् र त्यसैले गर्दाखेरि अहिले चाहिँ के भएको छ भने पहिले पहिले अब यो यो अब थारू भाषा या जुनसुकै नेपालका मातृभाषाहरूको सबलीकरण गर्न त्यो भाषालाई जिउँदै राख्न त्यो भाषालाई एउटा पुस्ताबाट अर्को पुस्तामा आमा बाबु जस्तो राम्रो बोल्छन् छोराछोरीमा त्यस्तै राम्रो बोल्न सक्ने बनाउन र नातिनानी नातिनाकामा पनि त्यस्तै राम्रोसँग सार्न हामीले के भने थारू भाषालाई व्यवहारमा ल्याउनबाट पछाडि लानु भएन कसरी थारू भाषालाई एक पुस्ताबाट अर्को पुस्तामा सार्ने भन्ने महत्त्वपूर्ण चिज छ र यसलाई आय आर्जनसँग जोडेन भने जान्छ आय आर्जनसँग जोडेन भने थारू भाषा मर्छ कसै गरी पनि त्यो बाबुआमाबाट छोराछोरीतिर सर्दैन के गरी आय आर्जनलाई थारूसँग जोड्ने थारू भाषासँग जोड्ने एउटा महत्त्वपूर्ण चिन्तनको आवश्यकता छ तपाईँहरूका बिचमा अनि अर्को चाहिँ कस्तो भने एउटा आय आर्जनको चिज पालिकाहरूमा अनेक कतिवटा पालिकामा थारूहरू छन् थारू केटाकेटीहरू छन् ती थारू भाषै बोल्दैछन् तर थारू भाषा पढ्न पाउँदैन अब सरकारले र भाषा आयोगले पनि अब मातृभाषामा शिक्षाको अवधारणा ल्याएको छ र त्यो मातृभाषाको शिक्षा अहिलेसम्म त नारामै मात्रै छ त्यो नारामा भएको मातृभाषामा शिक्षालाई त्यो मातृभाषीहरूले त्यो जातिहरूले आफै जगाउनु पर्छ उनले जुन जुन मातृभाषीले आफ्नो भाषालाई जोगाउन आफ्नो मातृभाषामा शिक्षा दिन आफ्नो मातृभाषामा पाठ्य पुस्तक बनाउन र त्यो पाठ्य पुस्तकमा आफ्ना जातीय सांस्कृतिक विद्याका कुराहरू पाठ्य पुस्तकमा सकेसम्म बढ्ता मिसाउन त्यो मातृभाषी नै आफै सचेत हुनु पर्छ र मातृभाषी सचेत भयो भने अनि मात्रै सरकारले मान्छ नभए यो हाम्रो सरकार भनेको त्यो जनताप्रति उत्तरदायी हाम्रो जातिप्रति उत्तरदायी यहाँको मातृभाषाप्रति उत्तरदायी देखिँदैन त्यसैले गर्दा जब मातृभाषी उत्तरदायी आफै छ भने मात्रै उत्तरदायी हुन्छ तर हामी के न ठुला आधुनिक भयौँ भनेर आफ्नो जाति आफ्नो मातृभाषा आफ्नो संस्कृति आफ्ना कुल परम्पराका जुन लोक विद्याहरू आफ्ना छोराछोरीमा सार्न हामीले अल्छी गऱ्यौँ र हामीले मन लगाएनौँ भने हाम्रो मातृभाषाका हत्यारा पनि हामी नै हौँ किनभने कुनै पनि ठुलो प्रोफेसर आएर एउटा थारू केटाकेटीलाई थारू भाषा सिकाउन सक्दैन त्यो सिकाउने उसकै आमा बाउले हो र थारूका सांस्कृतिक कुरा थारूको जुन सांस्कृतिक समृद्धि छ सांस्कृतिक विद्या छन् सांस्कृतिक लोककथाहरू छन् लोकगीतहरू छन् लोकबाजाहरू छन् र ती लोक औषधिहरू छन् कति हो कति कुराहरू छन् थारूसँग भएका लोक विद्याहरू छन् ती लोक विद्याले जसले चाहिँ थारूलाई यो थारू जाति हो भनेर चिनाउँछन् त्यस्ता लोक विद्याहरू थारू आमा बाबुले आफ्ना छोराछोरीलाई सिकाउन लाज माने वा अल्छी गरे भने थारू जोगिँदैन अरूलाई भन्दा थारूलाई के सङ्कट छ भने थारू चाहिँ त
तरीमा नेपालको त्यो जंगल चारकोसे झाडीको सँग जोडिएको छ र त्यो पातालो रूपमा छ अनि त्यो मास्तिर जंगल छ तलतिरपट्टिबाट अरू जातिले अरू मातृभाषीले च्यापिराख्या छन् त्यो अरू मातृभाषीले च्यापिराख्या हुनाले थुप्रै ठाउँमा यो थारू हो कि मैथिली हो यो थारू हो कि भोजपुरी हो यो थारू हो कि अवधी हो यो थारू हो कि के हो भनेर थारू भाषा नै छ कि छैन भन्ने सङ्कट भइराखेको छ त्यो त्यो चिनारीको सङ्कट यो चिनारीको सङ्कटबाट थारूले आफूलाई मुक्त गर्नलाई थारू केटाकेटी भएर पहिलो कुरो सांस्कृतिक रूपले थारूहरू जोडिनुपर्छ थारूहरू एक जाति एक संस्कृति तर अनेक भाषा भएको जाति हो भन्ने तपाईँहरूले त्यसरी आफ्नो थारूलाई चिन्नु राम्रो त्यसो गर्दाखेरि के हुन्छ भने सबै ठाउँका थारूहरू जोडिन्छन् त्यसैले तपाईँहरू कोसिस गर्नुहोस् एउटा राष्ट्रसँग सरकारसँग गर्नुहुन्छ कि भाषा आयोगसँग गर्नुहुन्छ कि तर तपाईँहरू लाग्नुपर्छ तपाईँहरूले नै घचघस्याउन लाग्नु भएन तपाईँहरूकै स्वामित्व भएन भने काम हुँदैन तपाईँहरूको स्वामित्वमा के गर्नुहोस् भने थारू लोक विद्या कोष एउटा डिक्सनरी बनाउनुहोस् थारू लोक विद्या के छन् थारूका विद्याहरू जस्तो तपाईँहरू चाहिँ त्यो थुप्रै जडीबुटी थाहा पाउनुहुन्छ थुप्रै थारू मात्रै एउटा यस्तो जाति होला नेपालका अनेक जातिमध्ये जसका जससँग चाहिँ कुनै जमानामा आफूलाई चाहिने सम्पूर्ण आवश्यकता थारू जातिले आफै उत्पादन गर्थ्यो कुनै कुरा कमी थिएन जुनसुकै कुरा आफूलाई चाहिएको थारूले आफै बनाउँथ्यो र आज त्यो थारूको आफ्नो जुन संस्कृति हो त्यो त्यो सम्पूर्ण त्यो सांस्कृतिक विविधता आज छोडिँदै जाने सम्भावना छ तुलनात्मक रूपले अरू जातिभन्दा त थारूले जोगाएकै छ अरू जातिभन्दा चाहिँ तैपनि जोगाएको छ अरू थुप्रै छोड्ने जाति छन् बाहुनहरूले कति छोडेका छन् आफ्नो संस्कृति तर त्यो अरू थुप्रै जातिले छोडेका छन् थारूले सकेसम्म बढ्ता जोगाएको छ जोगाउँछ तर पुग्या छैन अब थारूहरू थारू आमा बाबुलाई तपाईँहरूले सचेत पार्नु पर्यो हरेक आमा बाबुले आफूले जाने जस्तो मातृभाषा आफ्ना सबै छोराछोरीलाई घरमा जसरी भए पनि सिकाउनै पर्छ आफूले जानेका कथाहरू सुनाउनै पर्छ आफूले जानेका विद्या सिकाउनु पर्छ के जाने छ माछा मार्न पनि सिकाउनु पर्यो घोडा त्यो हात्ती चढ्न पनि सिकाउनु पर्यो के छन् थारूकै नै विद्या हुने र थुप्रै सुँगुर किसिम किसिमका सुँगुर बुझाउने शब्द छन् थारूमा अरू भाषामा थारू बुझाउने सुँगुर बुझाउने एउटै मात्रै शब्द छ थारूहरूमा त सुँगुर दाङका थारूमै पनि सुँगुर बुझाउने दुई तिनवटा शब्द छन् र यसैले सुँगुर थारूको एउटा अभिन्न सांस्कृतिक वस्तु हो त्यस्तै थुप्रै जन्तुहरू छन् थुप्रै चरा थारूहरूले चरा नपाली हुँदैन थारूहरूले घर नसिङ्गारी हुँदैन ती घर सिँगार्थेन उनीहरूको त्यो के भने सिटा त्योहरू त्यो एउटा माटाले लिम्सेर अनेका त्यो रङ्गी बिरङ्गी त्यो कति रङ्गी बिरङ्गी लुगा बनाउन आउँछ त्यहाँ त्यो ऐना टाँसेर झिलिमिली बनाउन आउँछ रङ्गी बिरङ्गी संस्कृति छ यो सबै कुरा त जान्छ नि तपाईँहरूले एउटा कोषमा सबै जोड्नुभयो भने सांस्कृतिक रूपमा अलिअलि थारू फरक छन् जस्तो बुक्सा थारूको चलन अलिअलि यता दाङका थारूसँग धेरै मिल्छ पनि केही मिल्दैन पनि एक ठाउँका थारूको चलन अर्को ठाउँका थारूसँग मिल्छ पनि केही मिल्दैन पनि तर तपाईँहरूले एउटै डिक्सनरीमा एउटै इन्साइक्लोपिडियामा सबै कुरो ल्याएर थुपारिदिनु भयो भने त्यो डिक्सनरीले तपाईँहरू सबलाई जातीय एकतामा जोड्छ नि एकताको प्रतीक त्यो हो यसरी तपाईँ एउटा थारू इन्साइक्लोपिडिया थारू विश्वकोश बनाउनुहोस् जहाँ चाहिँ सांस्कृतिक कुरा थारूलाई चिनाउने जे जे कुरा छन् ती तपाईँहरूले लेख्नुहोस् जस्तो बिहे गर्न जाँदा थारू कहाँ बेहुलो लानै पर्दैन थारू बेहुलो बिरामी भयो भने भाला मात्रै पठाए पनि हुन्छ कुन कुन थारू कहाँ छ थाहा छैन होइन तपाईँहरू जान्नुहोस् कुन कुन थारू कहाँ भाला मात्रै पठाउँदा हुन्छ त्यो बेहुली त्यसै आउँछ र यी यो चलन जुन हो धेरैसँग छैन सारा नेपाल दरबारमा हात्ती सदाएर दरबारको माउते थारू नै हो त्यसैले दरबारको माउते जाति थारू नै हो हात्ती सदाउने नै थारू हो
जङ्गलको बिचबिचमा बसेर त्यहाँका बाघ भालुहरूसँग लप्पा खेलेर प्रकृतिसँग मिल्ने थारू नै हो। यी अनेक कुराहरू थारूका जुन सांस्कृतिक कुराहरू छन् तपाईँहरूले जोड्ने एउटा थारू विश्वकोश बनाउनुहोस्, थारू सांस्कृतिक कोश बनाउनुहोस् जसबाट तपाईँहरू थारू जाति जोडिनुहुन्छ, थारू संस्कृति जोडिन्छ, थारूहरूको एकता चाहिँ यसरी त्यो शब्दकोशबाट या त्यो त्यो के अरे विश्वकोशबाट तपाईँहरूले जाति र संस्कृतिलाई एउटा बनाउनुहोस्, थारूहरूको सबै थारूको एउटै मातृभाषा हो भनेर एउटै वर्णमाला वा एउटै पाठ्य पुस्तक बनाउनु भयो भने तपाईँ के गर्नुहुन्छ भने थारूहरूलाई थारू केटाकेटीलाई थारू भाषा पढाउनै सक्नुहुन्न। किनभने अघि मैले सोधेँ तपाईँहरूका चाहिँ जब दुईवटा दुई समूहका थारू कोचिला थारू र राणा थारू वा दङौरा थारू एक ठाउँमा भेट्दा नेपाली बोल्नुपर्छ, थारू भाषा त बोल्न पाउनुहुन्न भने तपाईँहरू चाहिँ के भने आफ्ना छोराछोरीलाई मात्रै हो तपाईँहरूले सिकाउन सक्ने। एउटा अब दङौराको किताब लगेर मोरङ्गेलाई पढाउनु हो भने त्यहाँको केटाकेटी पढ्न सक्दैन, त्यसै गरी सप्तरिया थारूको कुरो लगेर राणा थारूलाई पढाउनु हो भने सक्दैन। राणा थारूमा अहिले मैलेसम्म गरेको थारू भाषामा सबैभन्दा बढ्ता काम मसिनिएर काम गरेको राणा थारूमा हो। राणा थारूको मा चाहिँ त्यो पुलिङ्ग स्त्रीलिङ्ग पनि छ, खोइ अरू थारूमा त पुलिङ्ग स्त्रीलिङ्ग पाइँदैन। त्यो त्यही सप्तरीका थारूलाई हेऱ्यो भने बेटा यसले बेटी यसले हाम्रो बेटा यसले हाम्रो बेटी यसले लिङ्ग नै छैन। त यसरी थारूको भाषा वैज्ञानिक दृष्टिले थारू धेरै किसिमको छ र तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो एउटा काम के गर्नु होला भने अब मातृभाषामा शिक्षाको जुन अवधारणा आएको छ तपाईँहरूले आफ्ना आफ्ना पालिकाका सरकारहरूलाई अहिले तपाईँहरूले नेपाल सरकारलाई सङ्घीय सरकारलाई तपाईँ दबाई दबाब दिन सक्नुहुन्न, दबाब दिन्छु भन्नुभयो भने तपाईँ हार्नुहुन्छ किनभने नेपाल सरकारलाई तपाईँ सरकारले सुन्ने भएदेखि अरूलाई सुनिहाल्छ। त्यसैले तपाईँहरूले सक्ने भनेको आफ्नै पालिका, किनभने पालिका त प्रत्यक्ष रूपमा तपाईँको भोट लिएर बस्छ, त्यहाँको वडा अध्यक्ष तपाईँकै छेउछाउमा हुन्छ, त्यहाँको मेयर र उपमेयर तपाईँ सँगसँगै चियाखाना आइराख्या हुन्छन्। त्यसैले तपाईँले के गर्न सक्नुहुन्छ भने पालिकालाई हाम्रो थारू भाषामा मातृभाषामा शिक्षा दिनलाई पैसा हामीलाई चाहियो, हामी सबै चाहिने कुरा हामी खट्छौँ, हामीलाई विशेषज्ञ बरु हामी खोज्छौँ, पैसा तिमीहरूले तिर्दिनु पर्यो, हामीलाई त्यो के भने भाषा वैज्ञानिक चाहिन्छ एउटा वर्ण निर्धारण गर्ने या भाषाका कोष बनाउने ओर्ने सहयोग गर्ने एउटा भाषा वैज्ञानिक चाहिन्छ, शिक्षाशास्त्री एउटा चाहिन्छ जसले पाठ्यक्रममा के कुरा राख्ने, पाठ्यक्रम कस्तो बनाउने, कुन कुन विषयको बनाउने, के समावेश गर्ने भन्ने एउटा शिक्षाशास्त्री चाहिन्छ, एउटा शिक्षा अनि एउटा व्यवस्थापक चाहिन्छ, त्यो म्यानेजमेन्टको मान्छे कसरी त्यो विद्यालय व्यवस्थापन गर्ने भन्ने कुरा सिकाउने एउटा प्रारम्भिक रूपमा चाहिन्छ। र त्यो हामीले जुन विद्यालय हो थारू विषय त्यही भइरहेकै विद्यालयमा पढाउनु भन्नुहुन्छ कि अर्का ठाउँमा पढाउनु भन्नुहुन्छ तपाईँ जानुहोस् वा त्यो के भने पालिका जानुहोस्, त हामीलाई चाहिँ के भने त्यो थारू किल्ला शिक्षकलाई पढाउने तालिम दिनुपर्ने भइरहेको थारू छँदैछन् तिनीहरूले पढाइहाल्छन् तर हामी थारू पाठ्य पुस्तक बनाउनलाई उयो गर्नुहोस् वर्ण निर्धारण हुनु पर्यो र वर्ण निर्धारण गरेर थारू भाषामै सिकाउने केटाकेटीलाई सिकाउने तपाईँले हामीलाई पैसा दिनु पर्यो र हामी विशेषज्ञ ल्याउँछौँ सम्पर्क हामी नै गर्छौँ तर तपाईँहरूले के भने त्यो विशेषज्ञलाई पैसा तिर्नु पर्यो र त्यो विद्यालय हामी थारू भाषाकै स्कुल खोल्छौँ त्यो स्कुलको स्वामित्व हामी थारू नै लिन्छौँ, स्वामित्व हामीले लिने, तपाईँहरूले पालिकाले भर गर्ने आर्थिक भर गर्नु पर्यो, त्यो हामीलाई के चाहिन्छ त्यो विशेषज्ञहरू चाहियो भने तिनीहरूलाई पैसा दिने भने तिमीहरूले भर गर्नु पर्यो अनि यहाँको वडाध्यक्षले भर गर्नु पर्यो, यो चाहिँ भर चाहिँ तपाईँहरूले गर्नुपर्ने हो, स्वामित्व थारूहरूले लिनुपर्ने। यसरी हामी थारू भाषाका विद्यालयहरू हामी बनाउँछौँ भनेर आफ्ना आफ्ना पालिकालाई दबाब दिन तपाईँहरूले अभियानै जारी गर्नु पर्यो, देशव्यापी अभियान जारी गर्नु हो भने थारू केटाकेटीले मातृभाषामा शिक्षाको अवधारणा के हो भने
मातृभाषामा शिक्षाको अवधारणा के हो भने केटाकेटीले आफ्नो घरमा जस्तो किसिमको मातृभाषा बोल्छन् त्यही किसिममा उनीहरूले स्कुलमा पढ्न पाउनुपर्छ। मातृभाषामा शिक्षाको अवधारणा त्यही हो। त्यसैले तपाईँले यहाँ चाहिँ डगौरा थारूको किताब लगेर चितौनिया थारूलाई लो यो पढ्नै पर्छ भनेर कर लाउनु हो भने विचार तपाईँ अशिक्षित मात्रै बनाउन सक्नुहुन्छ, तपाईँ थारू भाषामा पढाउनै सक्नुहुन्छ। त्यसै गरी तपाईँ के भने सप्तरिया थारूको किताब लगेर राणा थारूका केटाकेटीलाई पढ्नै पर्छ भन्नुभयो भने तपाईँले अशिक्षित बनाउन सक्नुहुन्छ, त्यो किताब कामै लाग्दैन। राणा थारूको किताब लगेर कोचिला थारूलाई पढाउन लाउनु भने केही ज्ञानकै बुझ्दैन। यसैले कहाँ त्यहाँ मात्रै होइन, तपाईँको दङौरा थारूको किताब त्यहीँ बर्दियाको थारूलाई सिकाउँदा पनि सङ्कट हुन्छ, किनभने बर्दियामा त तर टको फरक छ, दङौरामा छैन। यसैले गर्दाखेरि चाहिँ के भने वर्णमालै फरक हुन्छ। र यसो भएपछि चाहिँ के हो भने तपाईँहरूले यो अवधारणा लाउनु हो भने अहिले थारूका यतिवटा भाषिका छन् भनेर तपाईँहरू केही अड्कल नगर्नुहोस्। मोटामोटी रूपमा के अड्कल गर्नुहोस् भने एउटा मात्रै सिद्धान्त भाषिका भाषा भाषिका छुट्याउने के हो भने त्यो दुईवटा ठाउँका थारूहरू थारू भाषामै बोल्न सक्छन् कि नेपाली बोल्नुपर्छ, टेस्ट चाहिँ त्यो थारू भाषामै जहाँसम्म बोल्न सक्छन् त्यो एउटा भाषिका हो, जुन घेरो सिमाना कटेपछि नेपाली बोल्न थाल्नुपर्छ त्यो अर्को भाषिका क्षेत्र आएछ। यसरी थारूका जम्मा कति भाषिका क्षेत्र रहेछन् तपाईँहरू आफै खोज्नुहोस्। र यो अहिले तपाईँहरूको ठुलो थारूहरूको सामूहिक भेला भएको भए म अहिल्यै ठेगाना लगाइदिन्थेँ, तर तपाईँहरूको अहिले हेर्दाखेरि यो तपाईँहरूको पनि एउटा भाषिका क्षेत्र हो। र यसरी यस ढङ्गले जानुभयो भने अब वर्ण निर्धारण अहिलेसम्म मैले 67 भाषाको वर्णमाला बनाएको छु, र त्यसैले ती पदम राई पनि मेरा चेला हुन्, त्यसैले तिनले दगौरा थारूको वर्ण निर्धारण ठिकै गरे होलान् भन्छु, होइन अब मैले गएर जान्छौँ भने अलिकति फरक पर्न पनि सक्छ नपर्न पनि सक्छ। र तर के भने दाङका केटाकेटीलाई त्यो के अरे तातो र टाटो दुईवटा त र ट सिकाउनै पर्दैन, त्यो चाहिँ के भने एउटै शब्दको अङ्ग्रेजीमा हुन्छ नि ब्याङ्क, ब्याङ्क भनौँ भने पैसा राख्ने घर पनि त्यही हो, ब्याङ्क भनौँ भने खोला किनार पनि त्यही होइन। त त्यसैले हि वेन्ट टु द ब्याङ्क अफ द रिभर भनौँ भने खोला किनार गएछ भन्ने बुझ्नु पर्यो, हि वेन्ट टु द ब्याङ्क टु कलेक्ट मनी भनौँ भने ए पैसा राख्ने घरमा गएछ भने त्यो प्रसङ्गले बुझिन्छ, त्यो ब्याङ्क भन्ने बित्तिकै ठ्याक्क लगेर एउटै अर्थ त कुन भाषामा बुझिन्छ। यसैले अनेकार्थी शब्द हुन्छन् दङौरा थारूमा अलिभर्ता हुन्छ, त्यति मात्रै हो। त्यसैले हामीले त्यो दङौरा थारूले जस्तो बोल्छ त्यो ठाउँका केटाकेटीले त्यही मातृभाषामा उनीहरूले पढ्न पाउनुपर्छ, चितौनका थारूले चितौनकै मातृभाषामा पढ्न पाउनुपर्छ, कोचिला थारूले कोचिलाकै मातृभाषामा। यसरी हामी थारूलाई अप्ठ्यारो पार्दैनौँ नि हाम्रा केटाकेटीलाई, जस्तो घरमा बोल्न सिक्यो त्यही भाषामा माध्यममा बोल्न पायो भने कति सजिलो कति सजिलो, चाँडै हामी सिकाउन सक्छौँ। र नेपाली माध्यममा थारूलाई सिकायो भने सिक्न ढिलो, क्लासमा थारूहरू चाहिँ नेपालीमा फेल हुन्छन्, फोर नम्बर ल्याउँछन्, गुरुको गाली खान्छन्, कुटाइ खान्छन् सजाय, तपाईँहरू आफै थाहा पढेर थाहा पाउनुहोस् न, तपाईँहरूले पढ्दा नेपाली सिक्दाखेरि कुटाइ खानुभयो होला नि, तर त्यो नेपाली मातृभाषीले नखाने कुटाइ तपाईँहरूले बिना काममा खानु पर्यो। त्यस्तो खालको स्थिति चाहिँ तपाईँको अहिले नेपालीको समस्या थियो भने सबै थारूको एउटै किताब लेख्ने बित्तिकै थारू केटाकेटीले नै थारू भाषा नजानेर कुटाइ खान्छ, यो अन्याय हुन्छ। त त्यसैले गर्दाखेरि यो सोच्नुहोस्, यसो गर्नुभयो भने तपाईँहरूको धेरै कुरा मानकीकरण चाहिँ त्यसै गर्नु पर्यो भने यसैले भाषाको मानकीकरण चाहिँ त्यो भाषिका अनुसार फरक हुने भयो, किनभने तपाईँहरूको त्यो एकदम पातलो बस्ती भएको र दक्षिणतिरको त्यो घना एउटै भाषा ठुलो ढिक्को, अब मैथिलीको चक्का कति ठुलो छ भने यहाँबाट नेपालदेखि तल दरभङ्गासम्मको नि 7 करोड कि कति छन् मैथिलहरू, ती सम्पूर्णको दबाव आएर त्यत्रै ठुलो जनसङ्ख्याका बिचमा एउटा पातलो थारूहरूको जमात त सबै मैथिलीमा बिलाइहाल, अलिअलि धुकधुकी बाँकी छ। त्यस्तै भोजपुरी थोरै छैन, आरासम्म उहाँ तल बनारससम्म भोजपुरी भाषा बोलिन्छ,
यहाँ ल्याएर बिचारा पातलो ठाउँका नेपालीहरू त भोजपुरीले चेपिगे, अवैधीको त्यस्तै ठुलो एरिया छ। यसैले त्यो थारूसँग भएको मातृभाषाको जुन जुन आफ्नो मौलिकता हो त्यो एकसाथै सङ्कटमा परेको छ र बहुमतले खाइदिएको बेला छ। त्यसैले तपाईँहरू चाहिँ के भने घरमा नीति एउटा बनाउनु पर्यो, घरमा जस्तो थारू बोल्छ उसको त उसको मातृभाषै त्यही भाषा त हो नि। जसले कुनै एउटा थारूले जस्तो थारू जुन ठाउँमा जस्तो थारू बोल्छ उसको त मातृभाषै त्यही हो नि, र त्यो उसको केटाकेटीको मातृभाषा पनि त्यही हो। त्यसैले घरमा जस्तो मातृभाषा बोलो त्यस्तै मातृभाषा बोल्न पाउने बनाउनु हो भने अहिले मेरा दृष्टिमा तपाईँहरूले भनेअनुसार 7-8 मातृभाषा पाठ्य पुस्तक चाहिन्छन् थारू भाषा पढाउने, र एउटा ठाउँको पाठ्य पुस्तक अर्को ठाउँका केटाकेटीलाई पढाउन सकिन्छ, र छिटो पढाउनु पर्यो थारूहरूलाई, थारू भाषामै शिक्षित बनाउनु पर्यो र थारू विद्या उनीहरूलाई सार्नु पर्यो भने त्यो यी 7 जति पाठ्य पुस्तकबाट मात्रै सार्न सकिन्छ। सबैको एउटै वर्णमाला हुँदैन होला, सबैको एउटै शब्दकोश हुँदै होइन होला, तर पहिले तपाईँहरूले सिकाउँदा 7 शब्दकोश बनाउनुहोस् अहिले अब, तर पछाडि ती सबै शब्दकोश ल्याएर एउटा शब्दकोशमा भएभरका थारूको एउटा साझे शब्दकोश बनेपछि त सारू थारू भाषाको शब्दकोश भनेपछि त भएभरका 7 ठाउँका थारूको शब्द मिलायो भने त झन् ठुलो मोटो डिक्सनरी हुन्छ। त्यो मोटो डिक्सनरी हुनु चाहिँ यसरी तपाईँहरू के थारूहरूको एकीकरण गर्नुहुन्छ। त्यसैले पहिलो चरणमा तपाईँहरू के गर्नुहोस् भने थारू सांस्कृतिक कोष, थारूहरूका संस्कृति, थारूहरूका चलन, जति त्यो उनीहरूका लोकगीत के छन्, त्यो भिडियो क्यासेट स्यासेट जुन बनाउनु, तपाईँहरूले थारूका चलन मात्रै थारूको माछा माने, अब थारूहरूका अनेकै जुन एनजिओहरू पनि आउँछन् नि, एनजिओ आइएनजिओ, ती धेरै जसो एनजिओ आइएनजिओ त प्राय प्राय झगडा लगाउन आउँछन्, तर थारूलाई बलियो बनाउनै आउने अत्यन्त थोरै छन्, तर पनि छन् भने तिनीहरूलाई चाहिँ के भने थारूहरूको विश्वकोश बनाउन, तिनीहरूलाई भर गरेर भन्नुहोस् होइन, र यस्ता यस्ता खालका कुराहरू भएर थारूलाई जोड्ने काम लाग्नुभयो भने धेरै ठुलो काम हुन्छ। र यसरी तपाईँहरूलाई मैले यो भनेको कुरा अहिले धेरै थारूहरूका बिचमा भन्न पाए पनि हुन्थ्यो, तर तपाईँहरूको थारू समाज छ, ठाउँ ठाउँमा छन्, ती थारू समाजहरूमा यो कुरा तपाईँहरू बहस चलाउनुहोस्, र बहस चलाएपछि मैले भने कुरा बेठीको त कसैले भन्दैन, र त्यो सबैले ठिक हो भनेपछि तपाईँहरू सांस्कृतिक कोषबाट जोडिनुहोस् पहिले। अनि अहिले पाठ्य पुस्तक मातृभाषामा मेरो विचारमा कति थरी अघि तपाईँहरूलाई भने एक ठाउँको थारू नेपालीमा बोल्नुपर्ने अवस्था नआउने, थारू भाषामै बोल्न सक्ने क्षेत्र तपाईँहरू टुङ्गो लाउनुहोस्, र जुन क्षेत्रमा थारू चाहिँ एउटा भौगोलिक घेरामा आफ्नै थारू भाषामै बोल्छन्, जतिवटा थुप्रा छन् त्यतिवटा पाठ्य पुस्तक चाहियो, र त्यही पाठ्य पुस्तकमा आफ्नो केटाकेटीलाई सिकाउनलाई, त्यो पाठ्य पुस्तकको विकास गर्न, पाठ्य पुस्तक लेखाउन, त्यसका त्यहाँका विद्यालयको स्वामित्व, विद्यालय चलाउन, त्यही ठाउँका आफ्ना आफ्ना पालिकाहरू, एउटा त्यो अब प्रदेश पनि लाउनुहोस् तर पहिले पालिकामा लाउनुहोस्, पालिकामा दिएको जतिको दबाब तपाईँको प्रदेशमा हुँदैन, किनभने पालिकाका मान्छेलाई तपाईँ प्रत्यक्ष भोट हाल्नुहुन्छ दिनौँ भेटिन्छ, प्रदेशको मान्छे भोट हाल्नुहुन्छ उडिहाल्छ, कहिले काहीँ भेटिन्छ तर उड्छ, सङ्घीय त्यो सांसद बनाएर पठाउनु भयो भने त त्यो त भेटिँदै भेटिँदैन, एकैचोटि 5 आउँछ, फेरि भोट आउनु लिन आउने बेलामा मिठो कुरा गर्छ, फुत्किहाल्छ। तपाईँले दबाब दिने भने पालिकामा हो, र पालिकामा अझ वडामै वडामा यसरी तपाईँहरूले दबाब दिने एउटा अभियान बनाउनुहोस्, यो 7 ठाउँमा आफ्ना आफ्ना पालिकामा, आज जसकैले पनि आफ्नो पालिकाका थारूहरूलाई मातृभाषा सिकाउँदैन भन्न त पाउँदैन, अहिले त त्यो उनीहरूसँग छँदैछ, तपाईँहरूलाई चाहियो भने भाषा आयोगसँग भन्नुहोस् हामीलाई विशेषज्ञ चाहियो भनेर, भाषा आयोगले पनि काम नपाइरहेको छ, मान्छे छैन तिनीहरू के काम गर्नु भनेर, पैसा थुप्रै छ काम पाइरहेका छैनन्, ल हामी त विश्वकोश बनाउँछौँ भन्नुहोस्, लाउनुहोस् भाषा आयोगलाई, सबैतिरका थारू जोड्न तपाईँहरू लाउनुहोस्, तपाईँहरू यसरी आफू जागरुक र आफूले दबाब निरन्तर सचेत भएर तपाईँहरूले काम गर्नुभयो भने पार लाग्यो, सरकारले छँदैछ हामी त केही गर्दैनौँ सरकारले गरिहाल्छ भनेर जो जो निदाए, सरकारले केही गर्दैन, काग कराउँदैछ, पिना सुक्दैछ मात्रै हो हाम्रो सरकारको एकदम दूरदर्शी फर्मुला, सरकारले बनाएर आजसम्म बन्ने भएदेखि
छयालिस सालदेखि नेपालमा त्यो के भने राष्ट्रभाषा र राष्ट्रिय भाषा भनेर मातृभाषालाई पुठ दिन खोजेको यो 46 सालदेखि 76 सालसम्म 30-31 वर्ष बित्दाखेरि अलिअलि मातृभाषाहरू लोप भएर गए थुप्रै बाबुआमाले आफ्ना छोराछोरीलाई आफ्नो मातृभाषा सिकाउन छोडेर ती नेपाली भाषी भए बरु अङ्ग्रेजी बोलेर कता गए भिडियो सिडियो हिन्दी बरु चलाउन सक्छन् आफ्नो मातृभाषामा दुब्ला भइराखेका छन् यो 46 वर्षमा त नारा नेताले नारा लगाइराखेका छन् माथिका नेताले मिठो भाषण गरिराखेका छन् काग कराउँदैछ पिनास्ते केही हुँदैन त्यसैले केन्द्र सरकारबाट आश नगर्नुहोस् प्रदेश सरकारबाट तुलनात्मकले अलिकति बढ्ता आश गर्नुहोस् तर पालिकाले जतिको ठुलो भर तपाईँहरूलाई कसैले गर्न सक्दैन पालिकामा आफ्नो दबाब बनाउनुहोस् र राजनीतिक दबाब भन्दा काम काम हामी गर्छौँ भनेर आफ्नो परियोजना बनाउनु लु यति हामी यो गर्दैछौँ ल्याऊ वर्ण निर्धारण गर्न हामीलाई यो यो ठाउँमा हरेक ठाउँका त्यसैले बेग्ला बेग्लै ठाउँकाले आफ्ना आफ्ना पालिकालाई दबाब यसो भएपछि के हुन्छ भने अब पालिका पालिकाबाट ती शब्दहरू शब्दकोश बन्दै जान्छन् शब्दावली थुप्रिँदै जान्छन् पाठ्य पुस्तकहरू त्यो सामग्रीहरू जन्मिँदै पाठहरू उम्रिँदै जान्छन् त्यसो भएपछि कुनै कुनै पाठ त यो प्रदेशको यो पालिकाको काम त देशभरिलाई काम लाग्ने हुन्छ त्यो स्वाट ल्यायो सबैमा अनुवाद गरौँ सबैलाई पढाओ अनि ती सबै बेग्ला बेग्लै पाठ्य पुस्तकमा भएका शब्दहरू जोडो साझै शब्दकोश बनाओ यसरी थारू भाषाको साझै शब्दकोश बनाउन सकिन्छ र त्यो शब्दकोशले थारू भाषाको मानकीकरण त्यहाँबाट मात्रै सुरु हुन्छ अहिले भनेको चाहिँ खालि एक जाति एक संस्कृति अनेक भाषा यस दृष्टिको यस किसिमको थारू भाषाको संरचना छ भन्ने मेरो दृष्टिकोण छ र तपाईँहरूले पछि अब त्यो पालिका जति थुप्रा बनाउनुहुन्छ मेरो विचारमा चाहिँ के भने धेरै फरक पर्दैन होला अहिले रूपमा हेर्दाखेरि तुलनात्मक रूपमा मिले वर्णमाला अरूको भन्दा अलिक फरक हो नि दाङ दङ्गौराको मात्रै हो दाङकोदेखि बाहेक अलिअलि राणा थारूको फरक देखिया छ नभए दाङ दाङकोदेखि बाहेक अरू ठाउँको थारूको वर्णमाला त्यति फरक नहोला तर पनि नहोला भनेर के गर्नु मैले काम गरेको भने डङ्गौरा उसमा अलिअलि डङ्गौरामा त थोरै एकपल्ट मात्रै भेटेको हो मैले धेरै चाहिँ मेरो राणा थारूमा हो र त्यसैले गर्दाखेरि अहिले त राणा थारूहरू चाहिँ हामी थारू नै होइनौँ भन्न थालेका छन् भन्ने कथा एकातिर आइराखेका छ तर मैले त्यो थारूहरूको रगत को त्यो जेनेटिक डिएनए परीक्षण गरेका रिपोर्टहरू हेरेको छु हेर्दाखेरि इलाहाबादको थारू त अर्कै जातको रहेछ तर राणा थारू त एउटै जातको देखिन्छ त्यसैले भविष्यमा कुरा गर्नुहोला उनीहरूसँग पनि तपाईँहरूलाई मेरो अहिलेको भनाइ यति मात्रै हो केही प्रश्न भए सोध्नुहोस् जस्तै अब डङ्गौरा थारू भाषाको वर्ण निर्धारण गर्दाखेरि किन पनि कोपिलाजीले भन्नुभयो केही वर्णहरू हटाइएको छ र अर्को चाहिँ खेमा के भन्नुहुन्छ भनेपछि सबै वर्ण राख्नु पर्छ भनेपछि मौलिकताको आधारमा थारू भाषिक मानकता अथवा समृद्धको हिसाबले वर्णलाई हटाउँदा ठिक क्या हजुर हजुर ठिकै छ तपाईँको प्रश्न मैले बुझेँ वास्तवमा थारू भाषाको वर्ण भनेको के हो भनेपछि पहिले त वर्ण विज्ञानमा बस्नु पर्यो नि त भाषा वैज्ञानिक दृष्टिबाट वर्ण भनेको के हो भने एक जोडा शब्दको नाम हो जहाँ चाहिँ उच्चारणमा पनि फरक अर्थमा पनि फरक आयो भने वर्ण हो वर्णमाला लेख्न पाइयो उच्चारणमा फरकै छैन अर्थमा मात्रै फरक भयो भने वर्णै भएन उच्चारणमा चाहिँ फरक छ अर्थमा चाहिँ फरक छैन भने पनि वर्ण भएन उच्चारणमा पनि फरक अर्थमा पनि फरक भयो भने मात्रै वर्ण हुन्छ यसैले थारू डङ्गौरा थारूमा चाहिँ ताप भन्नु र टाप भन्नु एउटै हो होइन त्यो थोक भन्नु र ठोक भन्नु एउटै हो थोक र ठोक दुइटा हुँदैन यसरी दान भन्नु र दालो दाल भन्नु र डाल भन्नु एउटै हो यसैले धोका भन्नु र ढोका भन्नु एउटै हो त्यसैले गर्दाखेरि डङ्गौरा भाषामा चाहिँ त वर्ण र ट वर्ण दुईवटा वर्ण चाहिँदैन ट वर्णले पुग्छ ट ठ ड ढले पुग्छ तथ दध वर्ण प्रमाणित हुँदैन डङ्गौरा होइन
त्यसैले गर्दाखेरि यो हुँदैन। अहिले अब तपाईँले केटाकेटीलाई तपाईँ भन्नुहुन्छ नि नेपाली भाषामा चाहिँ तालबेसा मर्दानेसा नभए पनि नेपाली भाषामा चाहिँ राखेको छ, हामी किन राख्न नपाउने भनेर पनि थारूहरू भन्छन्। अघि लक्कीजीले भन्नुभयो नि, अब यो वास्तवमा के हो भने नेपालीमा चाहिँ के भने मैले नेपालीका नेपालका 67 मातृभाषाको वर्णमाला बनाएको छु। त्यो वर्णमालामा चाहिँ जुनसुकै मातृभाषीले पनि आफै लेख्न सक्छ शुद्ध, मैले सिकाए अनुसार आफै शुद्ध लेख्न सक्छ वर्णमा। तर म नेपालीकै मातृभाषी, नेपालीमा चाहिँ एक प्याराग्राफ त्यो 100 शब्दको एक प्याराग्राफ नेपालीका 10 प्रोफेसरलाई एउटा प्याराग्राफ डिक्टेसन गर्न लायो भने 1 थरी लेख्दैनन्, 100 थरी लेख्छन्। यसैले गर्दाखेरि यो चाहिँ वर्ण विज्ञान भनेको एउटा वैज्ञानिक रूपले नेपाली भाषाको स्पेलिङ भन्दा वैज्ञानिक स्पेलिङ चाहिँ थारूको हुनु हुँदैन, हाम्रो त नेपालीकै जस्तो अवैज्ञानिक चाहिन्छ भनेर तपाईँहरू नारा लाउनुहुन्छ भने त्यो भिरबाट लड्ने गोरुलाई राम भन्न सकिन्छ काँध हाल्न सकिँदैन भन्ने नेपाली उखान छ, त्यही सम्झेर भाषा वैज्ञानिकहरू त म सुख हाँसिहाल्छु। जस्तै अब यो हामीले जस्तो बोल्छौँ त्यस्तै आधारमा बढी जसो तालव्यमा लेख्न थाल्यो भने हाम्रो नेपाली बिग्रिन्छ कि भन्ने पनि डर छ। होइन होइन बिग्रिँदैन। तपाईँले के भने यो जस्तो तपाईँहरूले के बुझ्नु भएन भन्ने हामीले त्यो भाषा कुनै भनेको चाहिँ कस्तो हो भने तपाईँ फुटबल खेल्नुभयो भने फुटबल खेल्दाखेरि लात्ताले हान्ने बानी भयो बलमा, भने भलिबल खेल्दा तपाईँ लात्ती हाल्नु हान्न पाउनुहुन्छ, त्यो हातले खेल्ने हो। फुटबल बेग्लै खेल हो, भलिबल बेग्लै खेल हो, बास्केटबल बेग्लै खेल हो। फुटबलको लात्ती भलिबलले भलिबल हान्नु भने बाहिर निकालिनुहुन्छ, भलिबलको हातमा हानेर खुट्टो लात्ती चलाउनु भयो भने पनि बाहिर निकाल्नुहुन्छ, बास्केटबलको छिराउने लगेर फुटबलको गोलमा छिराउनु भने तपाईँ हार्नुहुन्छ। खेलको आफ्नो आफ्नो हिसाब हुन्छ, त्यस्तै हरेक मातृभाषाको भाषाको आफ्नो आफ्नो नियम हुन्छ। एउटा भाषाको नियम लगेर अर्को भाषामा लाभ नै हुन्छ, भाषा विज्ञानमा त त्यस्तै हो, आफ्नो आफ्नो नियम। र त्यसैले नेपाली भाषाको तर्क लगेर थारू भाषामा लगाएर त्यो थारू भाषा त लेख्न सक्ने केटाकेटीले लेख्न सक्ने भने, जसरी मैले भने नेपाली भाषा भाषा चाहिँ शुद्धसँग प्रोफेसर पनि लेख्न सक्दैनन्, एक रूप लेख्न नसक्नु भने शुद्ध लेख्न नसक्नु त भने। तर मैले सिकाएका 67 मगरहरू जस्तो भनौँ, मैले जसरी सिकाएँ सबै मगर एकनासले लेख्न सक्छ। मगरहरू चाहिँ त्यो जुन अल्पशिक्षितले पनि एकनासको लेख्न सक्छ, तर नेपालीको त प्रोफेसरले पनि सक्दैन भने त्यो केटाकेटीले पनि आफै सोचो अर्थमा फरक छ यो यसरी लेख भनेर आफै सोच्दै लेख्न लेख्दै गर्न सक्ने बनाउनु केटाकेटी सिकाउनु राम्रो कि केटाकेटीलाई त्यो वर्णमाला बनाइसकेपछि फेरि रसोदीर्घका नियम सिकाउनु। रसोदीर्घको जति नियम सिकाए पनि जीवनभर थुप्रै नेपालीले चाहिँ प्रोफेसरहरू नेपाली शुद्ध लेख्न सक्दैनन्, तर हामीले त वर्ण अनुसार त्यो उच्चारणमा फरक पर्दा अर्थमा फरक पर्ने लघुतम युग्मका आधारमा वर्णमाला बनाउँदाखेरि त सबै केटाकेटीले पनि लेख्न सक्छन्। त्यसैले हामीले त्यो नेपाली भाषाको स्पेलिङलाई लगेर थारूमा थुपारेर थारू केटाकेटीलाई उनीहरूको आफ्नो थारू सिक्न अप्ठ्यारो पार्ने, यसै अप्ठ्यारो भइरहेको छ, झन अप्ठ्यारो पार्ने यस्तो तगारो नतेर्स्याउँ भन्ने मेरो भाषा वैज्ञानिक दृष्टिकोण छ। त्यसपछि अब कोपिला सर, लक्की सर र सुशील दाजुको केही जिज्ञासा छ भने सर। सरलाई मेरो जिज्ञासा छ, अब मातृभाषाको हत्यारा त अब सम्बन्धित समुदाय हो भनेर सरले भन्नुभयो, त्यो राम्रो कुरा होला, तर म त मेरो बुझाइ फरक छ। हाम्रो मातृभाषाको हत्यारा त राज्य पो हो, किनकि सुरुदेखि हामी आफ्नो राज्य होइन भन्ने हुँदैन मैले, किनभने तपाईँहरूको एउटा नारा कमजोर हुन्छ, मेरो कामै होइन, म राजनीतिक मान्छे होइन, त्यसैले राज्यले हाम्रो मातृभाषा हत्या गरौ भनेर भन्नुहोस्, तर आफ्ना छोराछोरीलाई चाहिँ मरिगए थारू नसिकाउनुहोस्, नेपाली सिकाउनुहोस्, अनि राज्यले खड्गवरीले मेरो भाषा बिगारो भनेर प्रधानमन्त्रीलाई गाली गर्नुहोस्। तपाईँको मातृभाषा जोगिन्छ? तपाईँको मातृभाषा जोगाउने हात तपाईँकै हातमा छ, तपाईँको आफ्ना छोराछोरीलाई आफ्नो मातृभाषा र आफ्नो लोकविद्या सिकाउनका लागि कुनै सरकारले छेक्दैन पनि,
कुनै सरकारले नसिका भनेर आएर तपाईँलाई लौरो देखाउँदैन त त्यसैले गर्दाखेरि मैले अघि भने राज्यले तपाईँको मातृभाषा तपाईँको संस्कृति तपाईँका लोक विद्याहरू सिकाउन केही सहयोग गर्दैन नेपाल हेर्दा त्यस्तो छ है यो जापान होइन जहाँ चाहिँ आफ्नो मातृभाषा र लोक संस्कृतिका लागि हुन त जापान त सरकार मात्रै होइन जनतासम्म पनि सचेत छ त्यस्तो त हाम्रो छैन त्यसैले सबभन्दा बढ्ता अरूलाई दोष नदिने आफैलाई हो दोष दिने आफ्नै आफ्ना छोराछोरीलाई सचेत बनाउने हो अब जस्तो तपाईँलाई तपाईँलाई जस्तो लक्कीजीलाई भनौँ तपाईँलाई त्यो राणा थारूका सबै चलन थाहा छ धेरै थाहा छ म पनि कैलाली कञ्चनपुरकै हुँ होइन भनिहालेँ होइन धेरै त थाहा छ सबै थाहा छ भने मैले 100% त थाहा हुँदैन हो 100% थाहा भएन भने तपाईँलाई त्यो 100% थाहा पाउनलाई कुन राज्य सरकारले बाधा गर्यो राज्य सरकारले लाई गाली गरेर तपाईँको आफ्नो जिम्मा त पुरा हुँदैन नि तपाईँले आफ्ना आमा बाबुसँग हजुरबा हजुरआमासँग साथीहरूसँग बुढाबुढीसँग सिक्नु भएन होला त्यो तपाईँको कर्तव्य हो तपाईँको आफ्नो कर्तव्यका लागि राज्यलाई गाली नगर त्यो राज्यलाई गाली गर्दा म बाधा गर्दिनँ किनभने तपाईँहरूको त्यो राजनीतिक नारा हो त्यो गर्नुहोस् तपाईँहरूको तालिम खानुहोस् मलाई केही आपत्ति छैन म राजनीतिक मान्छे होइन तर मैले बुझेको भाषा वैज्ञानिक आँखाको चाहिँ के हो भने हरेक आमा बाबुले सचेत भएर आफूले जानेको मातृभाषा र आफ्नो लोक विद्या बल गरेर भए पनि आफ्ना छोराछोरीलाई सार्नुपर्छ जबसम्म सार्छन् तबसम्म थारू भाषा बाँच्छ नभए सरकारले जतिसुकै भर गरो मान्नुहोस् सरकारले एकदम गरो भने पनि त सक्दैन नि अहिले अब यहाँनिर लकडाउन गरो कोरोनाबाट रोक्न सक्यो मान्छे अब आफै टाँसिँदै हिँड्छन् मान्छे टाँसिँदै हिँड्छन् सडकमा त्यहाँ बाटा हिँडो भने छोइदिएलान् भनेर परपर आफै हिँडो अब मान्छेलाई डरै छैन ती डर नहुने मान्छेलाई डर नहुने कुन राज्यले बनायो हामी आफै अनुशासन हिँड्छौँ त्यसैले मैले अब केही भन्नु छैन तपाईँहरूको स्वतन्त्रताको कुरो मैले केही भन्नु छैन विरोध गर्नुहोस् त्यो विरोधको पनि मलाई केही त्यसले मलाई छुँदैन भने तर मैले बुझेको चाहिँ के हो भने हरेक आमा बाबुले आफ्नो मातृभाषा र आफ्नो लोक संस्कृति आफ्ना सन्तानलाई चाहिँ सार्न बल पनि गर्नुपर्छ सचेत पनि हुनुपर्छ सचेत नहुने हो छोडिदिने हो भने अब हाम्रा हाम्रो जुन चिनारी हो नि हाम्रो चिनारी हामी आफै गुमाउँछौँ हाम्रो खुट्टामा हामी आफै बन्छ रहनु तपाईँले भनेको कुरा मा मेरो केही विरोध छैन राज्यले गर्नुपर्ने सहयोग गरेन भने मैले त अघि भनिसकेँ सरकारले केही गर्दैन जिज्ञासा भन्नु मेरो अर्को जिज्ञासा अब मातृभाषाको अघि त्यो कुरा गर्न पाएन सरले बोलिहाल्नुभयो मैले भन्न खोजेको थियो भने अब यदि हामीलाई मातृभाषा जोगाउनको लागि राज्यले हामीले वर्ण जब सिक्दै थियौँ थारू भाषाकै पाठ्यक्रम बनाइदिएको भए हामी त्यति बेला सिक्न पाउँथ्यौँ तर त्यो गरेन राज्यले भनेर मात्र भनेको हो मैले होइन त्यो मैले माने नि तर त्यसमा भनिहाल्छु मान्न त माने तर तपाईँहरूले राज्यमा लु हामी चाहिँ आफै के अरे वर्णमाला हामी बनाउँछौँ हामी पढाउन तयार छौँ हामी स्वामित्व लिन तयार छौँ तिमीहरू हामीलाई काम सबै हामी गर्छौँ तर तिमीहरू विशेषज्ञ र त्यो चाहिँ हामीलाई जुटाइदेऊ स्कुल खोल्ने सहयोग गर भनेर तपाईँहरूले कहाँ लेखेर दिनुभयो त्यो पहल अब गर्दैछौँ अब गर्नु ठिकै छ मेरो अर्को जिज्ञासा जस्तै सरले भन्नुभयो नेपाल विविधता छ भाषिक हिसाबले विविधता छ जाति हिसाबले विविधता छ नेपाली भाषी पनि जस्तै तपाईँ दार्चुलाको एउटा नेपाली भाषी र झापाको इलामको नेपाली भाषीको लवज त फरक छ बोल्ने भाषा फरक छ चाहिँ मातृभाषा त्यसको जवाब मैले के दिएँ भने भन्नु फरक छौँ मातृभाषा हाम्रो फरक छ हामी पनि त्यो सम्पर्क भाषा नेपालीमै सिक्यौँ भनेपछि यो थारूको चाहिँ एउटा वर्ण एउटै पाठ्यक्रम हुनै सक्दैन भनेर सरले जान्नु भन्नु हुँदैन हुँदैन नि त अब जस्तो अहिले हेर्नुहोस् न म भनिहाल्छु पहिले यो जुन बेलासम्म नेपाल सरकार त्यो राणा शासन थियो त्यो राणा शासन हुन्जेल नेपाली भाषा एउटा थियो भाषिका शासिका केही थिएनन् सबै एउटा भाषा छन त थियो नि भाषिका तर भाषिका छ भन्ने सरकारले नै त्यो रिकग्नाइजै गरेको थियो मान्यतै दिएको थिएन एउटा भाषा छ यी अरू थुप्रै थारू भनेर आज भन्छौ नि
ए अरु कुनै भाषा थिएन, एउटा नेपाली भाषा थियो, अरु कुन नेवारी थियो कि थिएन थाहा छैन, अर्को भाषै थिएन राणा शासन। पञ्चायती व्यवस्थामा आयो, एक भाषा एक देश, अर्को भाषै थिएन। त त्यसैले जनगणनामा पनि त थोरै भाषा थियो, बिस्तारै भाषा बढ्दै। अहिले हामी जुन बेलासम्म सरकार केन्द्रीय सरकार बलियो थियो त्यति बेलासम्म चाहिँ के थियो भने डोट्याली, बजाङी, अछामी, दार्चुलेली ती सबै चाहिँ नेपालीका भाषीका थिए। आज तिनीहरू नेपालीका भाषीका होइनन्, आज तिनीहरू सबै बेग्लै बेग्लै मातृभाषा भइरहेछ। र उनीहरू आफ्ना पाठ्यपुस्तक बनाउन, आफ्नो डिक्सनरी बनाउन, आफ्नो आफ्नो वर्णमाला बनाएर तिनीहरू आफ्नो मातृभाषाको विकास गर्न लागिराखेका छन्। र यसरी नेपाली भाषाको जनगणनामा नेपाली भाषाको सङ्ख्या त घट्दै गरेको देखिन्छ। तर त्यो के कारणले घट्यो भने पहिले जसलाई हामी नेपालीमा पहिलेकाल मान्छेले जुनलाई भाषिका भन्थे, आज ती मातृभाषा लेख्न थालेका छन्। यसै र आफ्नो आफ्नो मातृभाषाको विकास गर्न थाल्छन्। आज नेपाली भाषा र जुम्ली एउटै भाषा होइन, जुम्ली फरक भाषा हो, नेपाली फरक भाषा हो। यो कुरो बुझ्नुपर्छ। सबैतिर दार्चुलासम्मको सबै एउटै नेपाली होइन, अब त्यो हिजोको कुरा हो। पञ्चायती व्यवस्थामा हो नेपालीका के अरे पाँचवटा भाषिका छन् भनेर बालकृष्ण पोखरेलले 2022 सालमा राष्ट्रभाषामा लेखेका थिए, र त्यो 2019मा उनले पहिली नेपाली भाषाको कथा लेखेका थिए। त्यतिखेर हो नेपालीमा पहिले 3 भाषिका भने, पछाडि 5 भाषिका भने, र ती डोट्याली अछामीलाई भाषिका भने। तर आज तिनीहरू भाषिका होइनन्, आज ती बेग्ला बेग्लै मातृभाषा। र त्यसैले यो कुरो चाहिँ तपाईँलाई खालि जानकारी भनिदिए। अब मेरो अर्को जिज्ञासा छ, जस्तै हामी थारू के पश्चिमसम्म फैलिएका छौँ होइन, अब 68 जनगणना 17,37,70 छौँ हामी, पूर्वदेखि पश्चिमसम्म थारू फैलिएका छौँ। अब तपाईँहरूको जस्तै अब सरले भनिसक्नुभयो, अब एउटा वर्ण निर्धारण गरेर एउटा डिक्सनरी बनाएर सम्भव नहोला भनेर भन्नुभयो। सरको आफ्नो भाषा विज्ञानको हिसाबले, भाषा शास्त्रीको हिसाबले त्यो एनालाइसिस आफ्नो ठाउँमा होला, त्यसलाई हामीले मान्छौँ। तर हामी त थारूलाई जोड्ने कुरा गरिरहेछौँ, भाषिक हिसाबले हामीले अलग अलग भाषा सिकायौँ, यो अलग अलग त्यो मानक बनाउँदै गयौँ भने थारूमा फुट आउँदैन, फुट आउँदैन, त्यसलाई जोड्ने कसरी? फुट आउँदैन, होइन फुट आउँदैन भनिसकेँ मैले, सांस्कृतिक रूपले एउटै हो, सांस्कृतिक रूपमा एउटै हो, जाति एउटै हो। तपाईँहरूले सांस्कृतिक कोष बनाउनुहोस्, एउटा त्यस कोषभित्रबाट सबैलाई थारू जाति एउटा हो भनेर जोड्नुहोस्। पाठ्य पुस्तक सबैभन्दा पहिले कतिवटा 7 हो कतिवटा बनाउनुहोस् र आफ्ना केटाकेटीले घरमा जुन माध्यममा जस्तो भाषा बोल्छन् त्यस्तैमा सिकाउनुहोस्। पछि ती सबैमा बटुलिया शब्दहरूलाई जोड्नुहोस्, एउटा थारू भाषाको शब्दकोश बनाउनुहोस्। त्यो थारू भाषाको शब्दकोशले सबै थारूलाई जोड्छ। यो पहिलो चरणमा केटाकेटीलाई आफ्नो मातृभाषामा शिक्षा दिँदाखेरि चाहिँ घरमा जस्तो बोल्छन् त्यस्तै बोल्न सिकाउनु भएन भने तपाईँको थारू भाषा लोप हुन्छ, तपाईँ पछिल्लो पुस्ता थारू भाषामा शिक्षा दिनै सक्नुहुन्न, असम्भवै छ। एउटै थारू भाषा कहाँको थारू भाषाको दिनुहुन्छ? लो भन्नुहोस् ल, तपाईँ मान्नुहोस्, तपाईँ नै भन्नुहोस् न त लो, तपाईँको कैलालीको थारू भाषा चाहिँ ल्याएर कुन ठाउँमा पढाउनु, सप्तरीमा पढाउन सक्नुहुन्छ? अब त्यसैको लागि त मानक बनाउनु पर्यो भनेको, मानक कसरी हुन्छ? मानक भाषा सुन न, केटाकेटीले एउटा जब मानक कसरी हुन्छ, जसरी तपाईँ आज अरू सबै थारू बोलिराख्या बेला तपाईँले नेपाली बोलिराख्नु परेको छ भने कसरी मानक हो? मानक हुनलाई त सबैले बोल्नु पर्यो नि त, नेपाली सबको लागि भाषा बोलेको भए पो मानक हुन्छ त, बनाएर भन्छ। यथार्थता नै के हो भने तपाईँहरूले एउटा ठाउँको, मैले भने नि एउटा भौगोलिक क्षेत्रको थारू अर्को ठाउँमा गएपछि नेपालीमा बोल्नुपर्छ भने कसरी थारू थारू भाषा बोल्ने? थारू भाषा त मानक त त्यसरी त हुँदैन। अहिले हेर्दा 7 मानक होला, पछि तपाईँ 2 चरणमा ती 7 जोडेर एउटा बनाउन सक्नुहुन्छ भने कोसिस गर्नु। त्यसरी थारू भाषा भाषै हुँदैन सर, सबै भाषिका मात्रै हुन्छ, हामी भाषिका कसरी हुन्छ, कसरी भाषिका हुन्छ? अहिले सुन्नुहोस् न, मगर तपाईँलाई अब थारूको मात्रै थाहा छ, मगरको सुन्नुहोस्, मगर भाषा कति किसिमका छन् थाहा छ? भाषिका भने होइन, भाषिका भने होइन, मगर भाषै कतिवटा छन् मातृभाषा? त्यही त हाम्रो थारू चाहिँ भाषा हो कि भाषिका हो सरले त्यो क्लियर गर्नु पर्यो। मैले त भाषा हो त भनिसकिहालेँ, भाषिका कहिले भने, भाषिका भनेको हेपेको, भाषिका भनेको हेपेको शब्द हो,
भाषा भने त इज्जत बनायो भने त्यो भाषा कसरी होला त त्यो भाषिकामा जाला भाषिका त तपाईँको परिभाषा भने नि जुन बेलासम्म तपाईँ हेपिन तयार हुनुहुन्छ त्यस बेला मात्रै हो भाषिका जुन बेलासम्म तपाईँ हेपिन तयार हुनुहुन्न भाषा भइगयो अछामी बेग्लै भाषा भयो भने नेपालीको भाषिका अब होइन डोट्याली बेग्लै भाषा हो नेपालीको भाषिका होइन भने कसरी तपाईँको थारू चाहिँ भाषिका भन्न मान्नुहुन्छ त मान्नुहुन्छ भने मान्नुहोस् म के भन्नु अब होइन हामी त भाषिका भाषा बनाउन खोजिरहेछौँ भाषिका सुन न सुन सुन तपाईँले जोड्न खोजेको मातृभाषामा शिक्षाको मैले नमुना दिएँ नि तपाईँले थारू भाषालाई बलियो कसरी बनाउन सक्नुहुन्छ भने मातृभाषामा शिक्षा दिएर मात्रै बलियो बनाउन सक्नुहुन्छ पुस्तामा एक पुस्ताबाट अर्को पुस्ता सार्न सक्नुभयो भने पनि मातृभाषा बनाउन सक्नु बलियो बनाउन सक्नु तपाईँले बनाएको पाठ्य पुस्ता कहीँको थारू भाषा बनाउनुहोस् त्यो मानक असम्भव छ किनभने तपाईँको थारू भाषा कुन ठाउँको मातृभाषालाई चाहिँ भाषालाई चाहिँ मानक बनायो भने सबै थारूले एउटै पाठ्य पुस्तक पढ्ने सक्ने अवस्थै छैन त्यो यथार्थ त आफ्नो जुन ग्राउन्ड रियालिटी हो त्यसलाई बिर्सेर एकै सबैलाई एउटै बनाउने एउटै पाठ्य पुस्तक बनाउन सम्भवै छैन भाषा वैज्ञानिकबाट सम्भव छैन हेर्नुहोस् कुनै शिक्षाशास्त्रीले पनि त्यसलाई सम्भव बनाउँदैन अब थारू नेताहरूले बनाउनुहुन्छ भने बनाउनुहोस् मबाट त मेरो भाषा वैज्ञानिक आँखाले सम्भव छ अब मैले भने मगर मगर भाषा चाहिँ के भने यो स्याङ्जा पश्चिम स्याङ्जाको मगर पूर्वी स्याङ्जाको मगरले बुझ्दैन र पूर्वी स्याङ्जाको मगर तनहुँकाले बुझ्दैन अहिले तनहुँका मगर या पूर्वेली मगरहरू धेरै छन् त्यसैले पूर्वेली मगर भाषा चाहिँ यता धेरै चल्छ तर यो त सबै पूर्वेली मगर हो रोल्पा रुकुम पश्चिम बागलुङको मगर फेरि बेग्लै हो कसैले त्यो एउटा मरिगए रोल्पा रुकुमको मगरको कसले बोलेको यताको मगरले बुझ्दैन अब त्यस्तै गरी त्यो काइके भन्ने डोल्पाको मगरले बोलेको त्यही रोल्पा रुकुमले पनि बुझ्दैन त्यति मात्र होइन पश्चिम बागलुङकोले बोलेको त्यो सेसीले बुझ्दैन सेसीले बोलेको यो त गमाले बुझ्दैन गमाले बोलेको तकाले पनि बुझ्दैन त्यो मगर भाषा त्यसो भएपछि सबै चाहिँ एउटै भाषा हो भनेर एउटा किताब मगरको लौ सबै पढ भनौ भने त मगर त हो नि जाति त माधव पोखरेलले फुटाउने होइन जाति फुटाउने पनि होइन भाषा फुटाउने होइन मैले फुटाउने होइन यो त खालि एउटा भाषा वैज्ञानिकको सुझाव हो मान्नुहोस् तपाईँका केटाकेटीलाई आफ्नो बाबुआमा जस्तो जान्दछन् त्यो सिकाउन जान्नुहुन्छ मान्नु भएन भने भाषा लोप हुन्छ किनभने तपाईँको चाहना त राम्रो हो भावना चाहिँ राम्रो प्रशंसनीय तर असम्भव हो ठिकै छ सरले जुन सुझाव दिनुभयो एकदम महत्त्वपूर्ण कोसिस गर्नुहोस् तपाईँ अब यो त मैले भने नि मैले त मेरो कुरा भने अब तपाईँहरू आफ्नो थारूहरू कहाँ बहस चलाउनुहोस् माधव पोखरेलले यसो भनौ हाम्रो त एउटै भाषा हुनुपर्ने लु एउटा एउटा किताब बनाऊ भनेर एउटा प्रयोग गरी हेर्नुहोस् न थारू भाषाको अहिले बनाइरहेको छ नि दङौरा थारूको किताब त तयार भएकै होला त्यही किताब लगेर सप्तरीमा चलाइ हेर्नुहोस् त चलो भन्ने त मरिजाउँ कहाँ चल्छ सम्भवै छैन गर्नुपर्ने होला सर पूर्व तयारी हजुर पूर्व तयारी गर्नुपर्ने होला तपाईँहरूलाई शुभकामना छ सम्भव छैन मेरो दृष्टिमा तपाईँहरूलाई शुभकामना छ गर्नुहोस् भाषाको सम्प्रभुता त यसको प्रयोगकर्तामा निहित हुन्छ हामीले बुझ्ने जस्तै सरले जे भनिराख्नु भएको छ त्योभन्दा रियालिटी फरक हुन सक्छ म थारू होइन म थारू भाषी होइन थारू भाषाको ग्राउन्ड रियालिटी मैले थाहा पाउँदिन पाउने तपाईँहरूले नै हो र तपाईँहरू थारू भाषाको विकास गर्न थारू भाषाको मानकीकरण गर्न थारू भाषालाई थारू केटाकेटीलाई थारू सिकाउन तपाईँहरू लागिराख्नु भएको छ मेरो दृष्टिमा मेरो भाषा वैज्ञानिक दृष्टिमा मैले जे अनुभव गरेँ तपाईँहरूले त्यही अनुभव गर्नुभयो होला भन्ने म सम्झिन्छु अब तपाईँहरू सम्झिनुहुन्न भने मैले म गलत रहेछु भन्छु म मुसु खाँच्छु आखिर यो मलाई त खालि के भने कुनै पनि मातृभाषा चाहिँ लोप्नुहोस् भाषा वैज्ञानिकको चाहना त्यति नै हो अब समुदायले मान्यो भने या जान्यो भने सर्छ नभएदेखि सर्दैन लोप होला अब के गर्ने कोसिस चाहिँ गर्नुहोस् सम्भव छ भने
म सरकारको मान्छे होइन, म बाटो छेक्दिनँ, मैले त खालि एउटा सुझाव दिने, मानेदेखि तपाईँलाई बाटो हो, मान्नु होइन ठिकै छ ठिकै छ। तर सरको अलि जति कुराहरू गर्नुभयो, जस्तै केन्द्र सरकारले सुन्दैन, यो हुँदैन, त्यो भन्नु अलिकति निराशावादी भयो कि जस्तो लाग्यो। होइन आशावादी नै सामना मेरो सर, मलाई म आशावादी नै कुरा, तपाईँले तपाईँ जस्तै आशावादी कुरा नै गरेर मैले तपाईँले भनेको कुरा थपडी नै बजाउँछु। लु आज तपाईँ आजको पाँच वर्ष जान्छु, यो अहिले के 77 साल भयो, 78, 79, 80 3 वर्षमा तपाईँ थारू भाषाको पाठ्य पुस्तक अनुसार केन्द्र सरकारकै बल मान्नुहोस्, भाषा आयोगको माग्नुहोस्, एउटा पाठ्य पुस्तक बनाउनुहोस्, सबै थारूमा लगाउनुहोस्, थारूहरू तयार छँदैछन्, मैले भने भन्दा तपाईँले भने थारूहरू मान्छन्, लाउनुहोस् त्यो किताब र त्यो 3 वर्षमा कहाँ पुग्यो यो माधव पोखरेललाई, 3 वर्ष सकिएपछि 2080 सालमा फोन गर्नुहोस्, यति सफलता भयो, यति थारूलाई हामी बजाउन सक्छौँ। 80 सालमा मलाई फोन गर्नुहोस्, तपाईँको यो आजदेखि 3 वर्षमा कति प्रगति भयो, तपाईँ कोसिस गर्नुहोस्। म त मैले त निराशावादी होइन, मैले यथार्थता भने, तर तपाईँ अब यसलाई निराशा भन्नुहुन्छ भने यथार्थता तपाईँ आशावादी नै हुनुहोस्, किनभने आशावादी बाटै राम्रो हो र तसँग सफल हुनुभयो भने मेरो त शुभकामना मात्रै त, म सरकारको मान्छे पनि होइन, भाषा आयोगको पनि होइन, युनिभर्सिटीको पनि रिटायर्ड प्रोफेसर, अहिले युनिभर्सिटीकै पनि प्रोफेसर होइन, म युनिभर्सिटीको पनि रिटायर्ड प्रोफेसर, कुनै सरकारमा छैन, कहीँ बाधा गर्दिनँ। खालि तपाईँहरू उही पुरेत बोलाउनु भयो, आउँछु पुरेत बोलाउनु भने आजको त दक्षिणा नदिने पुरेत होला, यो पनि दक्षिणा दिनु न होला, यो आजको मेरो समयको दक्षिणा पनि छैन, यो बिना दक्षिणाको बारे आयो भने गाली सुशील सरको अन्तिममा छ भने यसपछि हामी अब अन्तिममा एकदमै धेरै कुरा सिक्न पाइराखेको छ। आगामी दिनमा अझ योभन्दा धेरै गहन र घनीभूत छलफलको वातावरण बनाउन त्यो निम्ति आयोजक लागोस् भन्ने चाहन्छु। मेरो एउटा जिज्ञासा माधव सरसँग के छ भने, भाषाको परिवर्तनशील रूप हुन्छ भनेर भनिन्छ, अब लामो अन्तरालमा लेखिएर कति गर्दै जाँदाखेरि धेरै भाषाहरूको प्रभावहरू, राम्रा प्रभावहरू, नराम्रा प्रभावहरू पनि हुन्छन्, त्यसमा लेखिएर कथ्यमा पनि गर्छ, जस्तै अहिले थारू भाषामा त्यो पनि डङ्गौरा थारू भाषामा यो दन्त्य र तालव्य यो जुन छ यसमा नयाँ पुस्ताहरू अहिले मूर्धन्यमा दुइटै कुराहरू बराबरीको रूपमा पनि बोलिरहेको अवस्था छ। अब सायद त्यो भाषाको वर्ण निर्धारण गर्दा साना बच्चाहरू अनि त्यसपछि मध्यम उमेरकाहरू अनि ठेट अलि वयस्क त्यस्तो समूहका विभिन्न समूहको लिएर टेस्ट गरिन्छ सायद, कि मलाई खासै थाहा छैन, तर सामान्य मैले यसो हेर्दा पढ्दा र अहिले धेरै नै त्यो अभ्यासहरू स्थापित भइसकेका केही उच्चारण र लेखे अभ्यासहरू छन्। अब त्यसलाई पुरै बिर्सिदिएर अब हामी एकैचोटि फेरि प्रिमेटिभतिर जाने जीव त्यही नै हो, अरू केही पनि होइन भनेर भन्दाखेरि कतिको न्यायोचित र कतिको विकासमा सजिलो अप्ठ्यारो होला। वर्ण भाषा विज्ञानमा चाहिँ के भने, लघुतम युगमा भेटिन्छ भेटिँदैन, चाहे ट भन्नुहोस् कि त भन्नुहोस् मतलब छैन, अङ्ग्रेजीमा टाइम भने पनि टाइम भने पनि के फरक, त र टको लघुतम युगमा भेटिँदैन होइन, त्यसैले त्यो डिड भने पनि दिद भने पनि टाइम त्यो त्यसमा ड र द को लघुतम युगमा भेटिँदैन, त्यसैले उच्चारणको फरक मात्रले वर्ण नयाँ बन्दैन, तपाईँ द लेख्नुहोस् कि ड लेख्नुहोस् आफ्नो तपाईँहरूको समुदायले रोज्ने चिज हो, टठ डर तथ त दुइटा मध्ये एउटा रोज्नुहोस्, दुइटै नरोज्नुहोस्स, किनभने टको ठाउँमा तको ठाउँमा ट साट्दा नेपालीको टोप र तोप मान जस्तो टको ठाउँमा तको ठाउँमा ट राख्दाखेरि अर्थ फरक पर्ने शब्द बन्छ तपाईँको भाषामा भने त र त बेग्ला बेग्लै वर्ण हो बन्दैन, त्यस्तो शब्द पनि छ हामीसँग जस्तो भन्दा अब त्यो मैले कता टिपोड गरेको थिएँ
भनेको चन्दला लङ्चम केही शब्दहरु मैले एकचोटि अध्ययन गर्दाखेरि धेरै शब्दहरु आइरहेको थियो तपाईले अभ्यासमा जस्तै अब भेटिन्छ भने मेरो आफ्नो मान्यता के छ भने अब सबैले लङ्चममा भेटिन्छ भने र समुदायले स्वीकार गर्छ भने तरट दुईटै वर्ण हुन्छ लौतमेगमा भेटिँदैन भने कि ट कि त जस्तो अङ्ग्रेजीमा ट पनि छ ठ पनि छ होइन टाइम मन भन्दैन नेपाली उच्चारणमा त टाइम हो अङ्ग्रेजी त टाइम टक होइन ठ तर स्टप भन्नुपर्दा स्टप होइन त्यो चाहिँ स्टप त्यसैले ट पनि छ ठ पनि छ तर ट बाठमा ठ आउँदैन ठ बाठमा ट आउँदैन तर ठको लौतमेगमा भेटिँदैन त्यसैले उच्चारण ट पनि ठ पनि दुइटै भएको अङ्ग्रेजीमा ट र ठ दुइटा वर्ण चाहिँदैन लौतमेगमा भेटियो भने वर्ण हुन्छ नभए हुँदैन त्यसैले डगौरामा मलाई लाग्छ लौतमेगमा भेटिँदैन तर भेटिन्छ भने तपाईँ दिनुहोस् जुन बेला लौतमेगमा भेटिन्छ त्यो विचारणीय हुन्छ लौतमेगमा नै भेटियो दुइटा उच्चारणमा फरक छ अब त्यो त ताप र टाप जस्तो भेट्यो अर्थमा फरक पर्यो भने चाहिँ लौतमेगमा बनो भने चाहिँ वर्ण हुन्छ तर त्यो समुदायले स्वीकार गर्नुपर्छ त्यही त हार्दिक धन्यवाद अत्यन्त महत्वपूर्ण समय दिनुभएकोमा आदरणीय व्यक्तित्व प्रोफेसर डाक्टर माधव प्रसाद पोखरेल हामीलाई अत्यन्त अत्यन्त महत्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरिकन साहित्यकार सम्पादक छविलाल कोपिलाजी गोर्खा पत्रका उपसम्पादक तथा लेखक लक्की चौधरीजी लेखक साहित्यकार तथा गीतकार सुशील चौधरीजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आजको नेवाङ थारू मिडिया अन्तर्गतको थारू मानक भाषा बहसमा आइदिनु भएकोमा र विशेष गरी गर्दा धन्यवाद दिन चाहन्छु हामीलाई महत्त्वपूर्ण सुझाव दिनुभएकोमा प्रोफेसर डाक्टर माधव प्रसाद पोखरेलज्यू र आगामी दिनमा पनि हामी यसै गरिकन विविध विषयमा विविध क्रममा र थारू मानक भाषा र यसभित्रका विविध पक्षमा पनि बहस गरिरहनेछौँ हामीलाई समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद नमस्कार मैगर कविला अब आफ्नो कुरा भर्खर उनैतिरहे थारू मानक भाषा बहस यम्न हाम्रा खास कै भाषाशास्त्री भाषाविद भाषामा बहुत अनुभव प्राप्त विज्ञ प्रोफेसर डाक्टर माधव प्रसाद पोखरेल हन लल रहे वसँग भाषाको क्षेत्रमा लेखन क्षेत्रमा थारू भाषा व्यवसायको क्षेत्रमा लम्बा अनुभव रलक हाम्रा लेखक साहित्यकार हुँ र सम्पादक हुँ र सुशील चौधरी छविलाल कोपिला वसक लक्की चौधरी जी हेर्न रहे आफ्नो एकदम यी बहसना माइन्युटली एकदम कहीँ तरिकाले आफ्नो बुझ्न कोसिस गरिदिकन हामी लाग्दा कबुकाल आधा आधा छटकाक सुनबो कलसे कबुकाल विचार एक दुई ठो छुटकिल कलसे हाम्रो गलत बुझाइ भेट भाषक बहस कना चिज सतही रूपले हाम्रो बुझ्बी कलसे वकर फरक ढङ्गले अर्थ लाग जाए उहीँका हाम्रो फरक ढङ्गले बुझ्ली कलसे हाम्रो निचोडमा पुग निफेसेक्पे वा भएर आफ्नो माइट्युटी गहिर रूपले आफ्नो यी भाषा मानव भाषा हुना देवी सँगसँग हाम्रा थारू मानव भाषा बनाएक लाग अथवा थारू भाषामा समृद्ध बनाएक लाग थारू मातृभाषा बजाएक लाग हाम्रा निमाङ थारू मिडिया से संसारित कार्यक्रममा सेयर गर्वी सब्सक्राइब गर्वी जय गुरु बाबा राम राम